गर्दाखेरि अबको उत्पादन चाहिँ वातावरण मैत्री पनि बनाउनु पर्छ है। र त्यसमा चाहिँ मुख्य रूपमा चाहिँ साना किसानहरूको ठुलो भूमिका छ र साना किसानहरूको उद्यमशीलता विकसित गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ एउटा यो भनौँ न क्रेडिटमा पहुँच या लगानी र उनीहरूको अलिकता प्राविधिक ज्ञान सिपहरू पनि दिनुपर्छ। त्यसैले अहिले यो अभियानमा हामीले एउटा त ब्याङ्किङ क्षेत्रको कारोबारहरूसँग पनि गराउँछौँ, बिस्तारले यदि परिमार्जन गर्दै गरेर हामीले कृषि विज्ञहरू र अलिकता मैले धेरैचोटि भनेको छु कि अहिले यो कुराको लागि चाहिँ हाम्रो डिजिटल लिटरेसीको पनि ठुलो आवश्यकता पर्छ। त्यसैले यो काममा चाहिँ हाम्रो जुन ब्याङ्कहरूको सहयोग प्राप्त भएको छ त्यो अति आदरणीय छ। आज बिहानै यदि समाचार सुन्ने हो भने अब सुन्नुभएको छ, अब पुण्यजीले त पक्कै सुन्नुभयो होला, अहिले चाहिँ ब्याङ्किङ लगानी चाहिँ अभिवृद्धि भएको छ यो कोभिडको यस्तो अवस्थामा पनि। यो चाहिँ मैले खुब विचार गरिरहेको छु कि यो अब यो अहिले चाहिँ सबैतिर त्यो छैन, तर ब्याङ्किङ क्षेत्रको इन्भेस्टमेन्ट चाहिँ बढिरहेछ। तर त्यो इन्भेस्टमेन्टमा मलाई लाग्छ कृषिमा पनि जुन लगानी भइरहेछ त्यो पनि बढेको छ जस्तो मलाई लाग्छ। त्यो बारेमा पनि अब नेपाल सरकार राष्ट्र ब्याङ्कहरूले कृषि क्षेत्रमा अहिले जुन किसिमको लगानी अभिवृद्धि गर्ने म्यान्डेट गरेको छ त्यसले पनि यसलाई सहयोग पुर्याएको छ। यति भनेर पुनः अब पुण्यजीको चाहिँ अब कुरो सुरु गरौँ, सुनौँ र अब बढीभन्दा बढी बिस्तारै किसान शिक्षित पनि हुन्छ यो फेसबुक माध्यमबाट र हामी पनि यो कुरालाई अलिकता यो जुन सुनिताजीले भने जस्तै नेपालको यो आइसिटी सेक्टरमा काम गर्ने एजेन्सिजहरू नेपाल एनटिए एनटिसी उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ अलिकता यो डिजिटल लिटरेसीमा पनि त्यसैले फाइनेन्सियल लिटरेसी चाहिँ सँगसँगै लानुपर्छ भन्ने मलाई लाग्छ। अर्को प्रोग्रामहरूमा हुनसक्छ हामी उहाँहरूको पनि एउटा 10-15 मिनटको कुराहरू किसानलाई सुनायो भने कसरी हामी चाहिँ युज अफ आइसिटी इन एग्रिकल्चर गर्ने बारेमा त्यो गरौँला। यति भन्दै म पुनः सबैजनालाई स्वागत अभिवादन गर्दै बिदा लिन्छु। धन्यवाद। ओभर टु सुजना। हजुर धन्यवाद गणेशजी, हजुरको हामीलाई इन्स्पायर गर्ने अझ चेतनामूलक हजुरको यो शब्दहरूको लागि, हजुरकै विभिन्न एक्सपिरियन्सले गर्दा भनौँ अथवा हजुरले बुझ्नुभएका हामीभन्दा धेरै अगाडिदेखि नै यो क्षेत्रमा लाग्नु भएको कारणले हजुरबाट हामीले यति धेरै कुराहरू जानकारी प्राप्त गर्न पाइरहेका छौँ। यस सँगसँगै म हाम्रो मेगा ब्याङ्कबाट पुण्य सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कृषि क्षेत्रमा के कस्तो कार्यहरू भइरहेको छ मेगा ब्याङ्कबाट? हाम्रो गणेश सरले भन्नुभएको जस्तै सानो ठुलोलाई मात्र नहेरी सानो सानो सेक्टरमा पनि अहिले हामीले काम मेगा ब्याङ्कले काम गरिरहेका छौँ। जस्तै यो किसान कार्ड नै एउटा इक्जाम्पलको रूपमा लिन सकिन्छ। अब यही कुरालाई कृषि क्षेत्रतर्फ चाहिँ कसरी गइरहेको छ भन्ने कुराहरू चाहिँ अलिकति विस्तृत रूपमा जानकारी दिनुहुनको लागि हाम्रो पुण्य सरलाई म अनुरोध गर्दछु। स्वागत छ सर हजुरलाई कार्यक्रममा। पुण्य सर। हाम्रो टेक्निकल एरर भइरहेको अहिले। हजुर टेक्निकल प्रब्लम भयो जस्तो एकचोटि कल गर्नु न। हेलो हजुर हजुर पुण्य सर हजुर हजुर मेरो यहाँ अलिकति के समस्या भएको छ? अलि ठिक छ, अलि ठिक सुनिरहेछ है? सुनिरहेछ हजुर? हजुर सुनिएको छ, हजुर सुनिएको छ। हजुर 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 अघि खास टेक्निकल एररले गर्दाखेरि अलि बुझिएन जस्तो छ। अब हजुरलाई मैले मेगा ब्याङ्कको हाम्रो समस्त रूपमा भइरहेको कृषि क्षेत्रको लागि भइरहेको कार्यको लागि चाहिँ अलिकति विस्तृत रूपमा, किनभने हामीलाई कृषकहरू अथवा कोही पनि यो कृषि क्षेत्रसँग रिलेटेड मान्छेहरूले चाहिँ यही जुममै इन्भल्भ हुन नपाउनु भए पनि हामी फेसबुक लाइभमा छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ कृषकहरूको लागि कस्तो सुझावहरू अब के कामहरू भइरहेको मेगा ब्याङ्कबाट भन्ने कुरा चाहिँ अलिकति विस्तृत रूपमा छलफल गरिदिनु होला नि। हस् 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 धन्यवाद धन्यवाद सुजनाजी। उपस्थित हाम्रो यहाँ कार्यक्रममा उपस्थित पूर्व मन्त्रीज्यू, त्यसपछि आएर सुनिताजी,
अनि रमणजीलाई फेरि पनि मेरो मेगा नमस्ते। अघि मन्त्रीजीले भन्नुभएको थियो के भने हाम्रो पूर्वमन्त्रीले मेगा ब्याङ्कले साँच्चीकै अब मेगा भइसकेको छ, ठुला भन्दा पनि सानालाई पनि समावेश गर्नुपर्छ भन्ने कुरा एकदमै हामीले त्यसलाई चाहिँ हामीले हृदयगम लागेका छौँ। र हाम्रो ब्याङ्कको नारा नै त यहाँहरूलाई मैले अब यो फेसबुक मार्फत र यो जुम मार्फत सर्वसाधारणलाई के भन्न चाहेँ भने हाम्रो नारा नै हलोदेखि हाइड्रो भन्छौँ हामी। सो हलो समाउने किसानदेखि लिएर देशको राज्यको चाहिँ तपाईँको अग्रगामी विकास गर्ने खालका चाहिँ हाइड्रो प्रोजेक्टसम्म हामी चाहिँ समावेशी तरिकाले आजको दिनमा हामी लागिरहेका छौँ। सो मैले अब आजको दिनमा हाम्रो मेगा ब्याङ्कले चाहिँ एग्रिकल्चर सेक्टरमा के कस्तो छ अवस्था र अब यदि मेगा ब्याङ्कको चाहिँ देशैभरि चाहिँ सञ्जाल जुन छ 206वटा ब्रान्च हाम्रो 7वटै प्रदेशमा, त्यहाँ यो तपाईँको गाउँपालिकादेखि लिएर महानगरसम्मका ब्रान्चहरूमा जहाँ गए पनि यहाँहरूले यो एग्रिकल्चर लोन जुन छ हाम्रो कमर्सियल एग्रिकल्चर एन्ड लाइभ स्टक लोन भन्छौँ हामी, त्यसलाई दुई तरिकाले, एउटा तपाईँको चाहिँ अब एउटा सब्सिडाइज तरिका जुन छ नेपाल सरकारले उद्यमीहरूलाई कृषि उद्यमीहरूको चाहिँ एउटा चाहिँ व्यापक तपाईँको चाहिँ एउटा विकासको लागि जुन एउटा चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ सब्सिडाइज लोनको जुन सुविधा बनाएर हामीले राष्ट्र ब्याङ्क थ्रु हामीलाई निर्देशन लिइकन हामीले एग्रिकल्चर सेक्टरमा 10 करोडसम्मको चाहिँ सब्सिडाइज लोन दिन सक्छौँ। त्यसमा पनि हामीले त्यहाँ क्याटेगोरीहरू छन्, कतिदेखि कतिसम्मलाई कति % रिबेट पाइने, कतिसम्मलाई कहाँ अवरुद्ध हुने, यावत कुराहरू छन्। ती सबै कुराहरूलाई म प्रोडक्ट पेपरको जुन यो एग्रिकल्चर लोनको नामदेखि लिएर म समग्रमा एकचोटि यहाँलाई सबै त्यो कुराहरू सारमा यो प्रोडक्टको मैले सबै कुरा त्यहाँ अहिले भनेर भ्याउँदा पनि भ्याउँदिनँ। म सारमा यसको सार कुरो चाहिँ म यहाँलाई यहाँ अब ब्रिफ गर्न चाहन्छु। यो प्रोडक्ट जुन छ एग्रिकल्चर जुन लोन, यसलाई हामी चाहिँ यसलाई नेमिङ गर्दाखेरि मेगा कमर्सियल एग्रिकल्चर एन्ड लाइभ स्टक लोन भन्छौँ। अनि यसमा चाहिँ कस्तो भने हामीले कुनै व्यक्ति, फर्म र कम्पनीहरूलाई यो लोन हामी प्रोभाइड गर्न सक्छौँ। जस्तै 10 लाखसम्मको लोन छ भने हामीले व्यक्तिको नाममा पनि अघि हाम्रो पूर्व मन्त्रीज्यूले भने जस्तै साना साना किसानहरूलाई उहाँहरूलाई एग्रिकल्चरलाई तपाईँको चाहिँ एउटा गरी खाने बाटो, भोलिको दिनमा एउटा राम्रो उद्यमी बनाउनको लागि फर्म दर्ता नै नभए पनि एउटा प्यान कार्डको आधारमा सब्सिडाइज लिनुपर्ने केसमा चाहिँ प्यान कार्डको आधारमा हामीले चाहिँ यो सब्सिडाइज लोन पनि दिन सक्छौँ 10 लाखसम्मलाई। त्यस पछाडि अनि फर्म हुँदै कम्पनीसम्मको पनि आउने व्यवस्था छ। र अब यो चाहिँ लोन चाहिँ अब यो खालको चाहिँ इन्डिभिजुअललाई, फर्मलाई, कम्पनीलाई दिने लोन चाहिँ कस्तो कस्तो सेक्टरमा एग्रिकल्चरका पनि कुन कुन सेक्टरहरू छन् भनेर चाहिँ यहाँलाई पक्कै पनि एउटा चाहिँ भित्रभित्र कौतलता पनि जाग्ला। सो त्यसको लागि चाहिँ हामीले अहिले आजको दिनमा यो भेजिटेबल फार्मिङ, हामी तरकारी खेती भन्छौँ, त्यसपछि कृषि सम्बन्धी दानाको फार्मिङहरू, त्यसपछि तपाईँको वन सम्बन्धी बिजनेस जति पनि छन् अहिले तपाईँको जडीबुटीहरू भए, फ्लोरिकल्चर, नर्सरीहरू भए, यस्ता खालका बिजनेसलाई पनि हामी फार्मिङ गर्छौँ। त्यसपछि चराहरूको पनि अहिले राम्रो बिजनेस आएको छ तपाईँहरूको, त्यसको बर्ड्स फार्मिङमा, त्यहाँ पनि हामी चाहिँ एग्रिकल्चर लोन दिन्छौँ। अस्ट्रिचहरू भए, टर्कीहरू, डकहरू भयो, यसको चाहिँ अन्डा तथा मासुको लागि जुन एउटा व्यवसाय चाहिँ सञ्चालन भइरहेका चाहिँ उद्यमीहरूलाई हामी त्यहाँ पनि लगानी गर्छौँ। त्यो नभइकन उद्यमी मात्र नभइकन स्टार्टअप छन्, कोही नयाँ सुरु गर्न चाहन्छन्, त्यस्तालाई पनि हामी दिन सक्छौँ। त्यस पछाडि अर्को चाहिँ छ यो फलफुल खेतीहरू, फ्रुट्स फार्मिङ भन्छौँ हामी, त्यसमा पनि गर्छौँ। मिल्क प्रोडक्सनहरू भए, गाई भैँसी पालनहरू भए, फिसरिजहरू भए, माछा पालनहरू, अनि मसरुम फार्मिङ पनि हामी त्यसमा पनि लगानी गर्छौँ। त्यसपछि स्लटर हाउसेसहरू जहाँ मासुको चाहिँ उत्पादनलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा साइन्टिफिक तरिकाले त्यसलाई चाहिँ मासु प्रशोधन गरेर प्याकेजिङ गरेर बेच्ने काम हुन्छ, त्यस्तोमा पनि हामी चाहिँ इन्टर सब्सिडाइज लोन एग्रिकल्चर सेक्टरमा दिन्छौँ। त्यस पछाडि हामीले यो हर्ट्सहरू फार्मिङ छ, त्यहाँ पनि हामी दिन्छौँ। त्यस पछाडि सुगर क्यान भन्छौँ हामी, अहिले जुन किसानहरूले जुन एउटा दुःख पाइरहेका छन् हो त्यस्तो जुन उखुको खेतीमा पनि हामी फाइनेन्सिङ गर्छौँ। र उखुमा अलिकति हामीले सप्लाई चेनमा नै फाइनेन्सिङ गर्ने, सो द्याट तपाईँको चाहिँ किसानलाई पनि दुःख नहोस्, किसानले भनेको बेला पैसा पाओस् ब्याङ्क थ्रु, त्यस्तो तरिकाले हामी त्यो पनि एउटा मोडलमा हामी जाँदैछौँ र त्यो पनि छ। अर्को चाहिँ मौरी पालनहरू भए, त्यसपछि धान, मकै, कोदो जति पनि हाम्रो क्रप फार्मिङ छन्, नगदे तपाईँको परम्परागत फार्मिङहरू, त्यसमा पनि गर्छौँ। अर्ग्यानिक फार्मिङहरू, बायो फर्टिलाइजरहरू यावत क्षेत्रमा। त्यसपछि हाम्रो कटन, उल, सिल्क फार्मिङहरू भए, एनिमल फिड रिलेटेड इन्डस्ट्रीहरू भए, त्यसपछि अब
गाई पालन, त्यसपछि आएर बाख्रा पालन, भैँसी पालन, यी सबै भेडा पालन यसमा पनि गर्छौँ हामी। अब एग्रिकल्चर र लाइभस्टक सम्बन्धी अरू चाहिँ नेपाल सरकारले चाहिँ निर्दिष्ट गरेका अरू पनि विभिन्न सेक्टर जुन छ नेपालको चाहिँ रिसर्च काउन्सिल, हामी नाक पनि भन्छौँ एग्रिकल्चरको, त्यसले छुट्याएका विभिन्न सेक्टरहरू जुन छन् त्यसमा पनि हामी अब यहाँ विभिन्न सेक्टरहरू छन्, ती सबै क्षेत्रमा हामीले फाइनेन्सिङ गर्छौँ। र अब सब्सिडाइज पाउने कुरामा चाहिँ यावत क्षेत्रहरूमा हाम्रो चाहिँ तपाईँको फार्मिङ गर्दाखेरि तपाईँको उत्पादनदेखि प्रयोगसम्म, उत्पादन प्रोडक्सन गर्छ, प्रोसेसिङ गर्छ, त्यसपछि स्टोरेज गर्छ, ट्रेडिङ गर्छ हैन, अनि फार्मर्समा पुग्छ। त्यो इन्टायर कन्सेप्ट जुन छ एग्रिकल्चरमा, यसलाई हामी फार्म टु फ्यामिली, किसानदेखि परिवारसम्मको जुन एन्टायर चेन छ त्यो पुरै एन्टायर चेनमा हामी फाइनेन्सिङ गर्छौँ। र सब्सिडाइज लिनको लागि चाहिँ अहिले नेपाल सरकारले हाम्रो राष्ट्र ब्याङ्क मार्फत गरेको व्यवस्था एउटा के पनि छ भन्दाखेरिमा यो ट्रेडिङ र स्टोर मात्रै गर्ने पर्पजले यदि कुनै कसैले चाहिँ व्यवसाय गर्न चाहन्छ भने त्यसमा चाहिँ सब्सिडाइज लोन पाइँदैन। कृषिमा मैले फेरि पनि रिपिट गरेँ, ट्रेडिङ र स्टोरिङ यो दुईटा मात्रै गर्न कसैले चाहन्छ भने त्यसमा सब्सिडाइज पाइँदैन। यो एन्टायर अब यो भन्दा बाँकी रहेको अरू पनि प्रोसेसलाई छोयो भनेदेखि चाहिँ सब्सिडाइज पाइन्छ। आइदर त्यसले प्रोसेसिङ गरेको हुनु पर्यो अथवा उसले उत्पादन गरेको हुनु पर्यो। यति एटलिस्ट 3वटा चाहिँ उसले चाहिँ एउटा सप्लाई चेनमा फाइनेन्सिङ गरेको छ भने त्यस्तोलाई हामी चाहिँ इन्ट्रेस्ट सब्सिडाइज लोन दिन्छौँ। अब यी त मैले एउटा प्रपोज सहित विभिन्न किसिमका चाहिँ एग्रिकल्चरका विधाहरू जहाँ जहाँ हामी लगानी गर्छौँ त्यो खालको सेक्टर हामीले मैले यहाँलाई सरल भने यसमा पछि हाम्रो यो पब्लिक फोरममा डिजिटल पब्लिक फोरम भनौँ चाहिँ यो डिजिटल पब्लिक फोरममा पछि उठेका कुराहरूमा हामी चर्चा गर्ने नै छौँ। र अब यो लोनको लागि एलिजिबिलिटी के हो, यसको क्राइटेरिया के हो भनेर भन्दाखेरिमा चाहिँ कम्तीमा 18 वर्ष उमेर चाहिँ पुगेको हुनु पर्यो त्यो उद्यमी हुनुको लागि एग्रिकल्चर सेक्टरमा। त्यसपछि एउटा अब यो सब्सिडाइज लोन पाउनको लागि चाहिँ प्यान सर्टिफिकेट चाहिन्छ। त्यो हाम्रो राज्यको व्यवस्था नै यही छ, प्यान सर्टिफिकेट लिएर, किनभने यो इन्सुरेन्सको पनि प्याकेज छ त्यो कारणले प्यान सर्टिफिकेट पनि एउटा चाहिन्छ, त्यो पनि छानेका छ। त्यसपछि अब व्यवसायिक योजना चाहिन्छ। 10 लाखसम्मको लागि हाम्रो चाहिँ सामान्य खालको चाहिँ व्यवसाय योजना भए पनि हुन्छ र 10 लाखभन्दा माथिको चाहिँ 10 करोडसम्मको जुन सब्सिडाइज लोन हामी दिन्छौँ त्यसको लागि चाहिँ अलिकति विस्तृत कम्प्रिहेन्सिभ प्रपोजल चाहिन्छ। त्यसमा चाहिँ यहाँहरूले चाहिँ ब्याङ्कबाट लिएको पैसा जुन चाहिँ तपाईँको चाहिँ रिबेट सहित अनुदान सहितको जुन एउटा चाहिँ ब्याङ्कबाट यहाँहरूले जुन फाइनेन्सिङ पाउनुहुन्छ त्यो पैसा चाहिँ लगेर यहाँहरूले कसरी युटिलाइज गर्नुहुन्छ हैन, त्यसको कसरी प्रशोधन हुन्छ, त्यति यावत कुराहरूको एउटा प्लानिङ चाहिँ बिजनेसमा आउनुपर्ने हुन्छ। त्यसपछि अब यो एलिजिबिलिटीकै मैले अर्को कुरा गरेँ, जस्तै अब अर्थक्वेक भिक्टिमहरू भए, फ्लोड भिक्टिम, अदर नेचुरल क्यालामिटी भिक्टिमहरू, यस्ता सेक्टरमा चाहिँ यस्ता खालका भिक्टिम भएकाहरूलाई चाहिँ अझ बढी प्रायोरिटी साथ हामीले चाहिँ यो लोनहरू सब्सिडाइज लोन दिनलाई चाहिँ हामीले चाहिँ प्रोसेस गरिरहेका पनि छौँ, आजको दिनमा भइरहेको पनि छ। त्यसपछि अब अर्को एउटा व्यवस्था एलिजिबिलिटी अर्को मैले के पनि भन्नुपर्छ भन्दाखेरिमा यदि कुनै किसानले, साना किसानले अथवा चाहिँ व्यावसायिक तरिकाले चाहिँ खेती गर्न चाहने हामी ठाउँ चाहिँ अब एग्रिकल्चर चाहिँ अब बिजनेसम्यानहरूले चाहिँ यदि कुनै अर्को ब्याङ्कबाट चाहिँ सब्सिडाइज लोनले लिइसक्नु भएको छ, जस्तै फर इक्जाम्पल 5 लाख रुपियाँ सब्सिडाइज लोन लिनुभएको छ, मेगामा आएर म राम्रो एग्रिकल्चर गर्न चाहन्छु, म 1 करोड रुपियाँ चाहन्छु भन्नुभयो भने 2 ठाउँबाट सब्सिडाइज लोन लिन पाइँदैन। त्यो चाहिँ सिंगल विन्डो सोल्युसन भन्छ राज्यको, त्यो जहाँबाट लिए पनि एउटै ब्याङ्कबाट मात्र लिन पाइन्छ। त्यही भएर चाहिँ ओन्ली वान यो तपाईँको चाहिँ सब्सिडाइज लोनमा मल्टिपल फाइनेन्सिङ हुँदैन। त्यो मैले प्रष्ट रूपमा मैले यहाँलाई भनिदिइहालेँ। अब यी खालका चाहिँ इन्डिभिजुअल र चाहिँ अब तपाईँको चाहिँ व्यावसायिक सङ्गठित फार्मर्सहरू चाहिँ हाम्रो अघि मैले भनेको सेक्टरमा अब यी खालका चाहिँ क्राइटेरियाहरू चाहिँ पुगेपछि चाहिँ अब मेगा ब्याङ्कबाट चाहिँ एग्रिकल्चर र चाहिँ लाइभ स्टक सम्बन्धी लोन चाहिँ सब्सिडी रेटमा चाहिँ पाइने भयो। अब मैले लोन लिमिटलाई हल्का क्याटेगोराइज गरिदिएँ। लोन लिमिट कति लाखसम्मको पाइन्छ भनेर भन्दाखेरिमा जस्तै व्यक्तिगत रूपमा जुन कसैलाई चाहिँ म किसान गर्न चाहन्छु, मसँग फर्म पनि छैन, मैले फर्म दर्ता गरेको पनि छैन, म किसानी गर्न चाहन्छु, मलाई सब्सिडाइज लोन चाहियो भनेर कसैले भन्नुहुन्छ भनेदेखि त्यो हामी 10 लाखसम्म चाहिँ व्यक्तिको नाममा पनि दिन सक्छौँ। तर हाम्रो प्रायोरिटी चाहिँ के हुन्छ भन्दाखेरिमा आखिरमा राज्यको एउटा प्रायोरिटी के हो भने
कति चाहिँ एउटा चाहिँ एउटा जस्तै प्यानमा दर्ता हुने बित्तिकै त हामी के हुन्छ भन्दाखेरिमा कति चाहिँ एउटा लेजिटिमेट कृषि गर्ने मान्छेहरू आएका छन् भनेर भोलि एउटा राज्यलाई सपोर्ट पनि हुने तरिकाले सकेसम्म हामी चाहिँ फर्म दर्ता गरेर आउनुहोस्। एउटा गाउँपालिकामा भए पनि दर्ता गर्नुहोस्, तपाईँको भोलि रेकर्ड हुन्छ। भोलि एउटा तपाईँ बिस्तारै एउटा व्यवसायिक फर्मल फार्मिङतिर लाग्नुहुन्छ भनेर हामी एउटा मोटिभेट चाहिँ गर्छौँ। तर इन्डिभिजुअल चाहिँ व्यक्तिगत रूपमा चाहिँ 10 लाखसम्ममा व्यक्तिगत पनि पाइन्छ, तर प्यान चाहिँ कम्पलसरीमा अघि भनि पनि हाल्यो। त्यस पछाडि अब 10 भन्दा माथिको लोनहरू चाहिँ चाहियो भनेदेखि चाहिँ फर्म अथवा कम्पनी, अब गाउँपालिकातिर भएका चाहिँ फर्महरू, अब त्यसपछि उद्योगमा घरेलुमा दर्ता गरेका फर्महरू भए, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेका कम्पनीहरू भए, यिनीहरूलाई चाहिँ हजुरको चाहिँ 10 लाख भन्दा माथि चाहिँ हजुरको 1 करोडसम्म चाहिँ हामी चाहिँ यो लोन चाहिँ फाइनेन्स गर्न सक्छौँ। फर्मलाई पनि हामी जस्तै गरेर दिन्छौँ। अब 1 करोड भन्दा माथिको लोन चाहियो, 10 करोडसम्मको जुन प्लान छ त्यो चाहियो भनेदेखि चाहिँ अब कम्पनी रजिस्ट्रार कार्यालयमा एज अ कम्पनीको रूपमा नै दर्ता हुनुपर्ने हुन्छ। कम्पनी एक्टको अन्डरमा कम्पनीको रूपमै दर्ता गर्नुपर्ने हुन्छ। 1 करोड भन्दा माथिको चाहिँ अब एग्रिकल्चर लोन चाहियो भने मैले 3टा क्याटेगोरी भनिदिएँ। एउटा व्यक्तिगत नाममा, अर्को घरेलु लगायत गाउँ चाहिँ के छ भन्दाखेरिमा अब व्यावसायिक तरिकाले आउनेहरूलाई पनि हामीले 1 करोड भन्दा माथिको चाहिँ कम्पनी रजिस्ट्रारमै दर्ता गरेर त्यो खालको लोन पनि दिन सकियो। अब अर्को चाहिँ अब लिमिट कसरी दिन्छौँ भन्दाखेरि अब चाहिँ अब यो जुन एग्रिकल्चर सेक्टरमा चाहिँ हामी टोटल प्रोजेक्टको चाहिँ तपाईँहरू जुन एउटा प्रोजेक्ट बनाउनुहुन्छ, प्रोजेक्ट प्लान हुन्छ यहाँको, त्यो प्रोजेक्ट प्लानको हामीले 60% चाहिँ हामी फाइनेन्सिङ गरिदिन्छौँ। अब यो लोनको अवधिको बारेमा कुरा गर्दाखेरि चाहिँ अब राज्यले जुन गरेको यो संरचना छ जुन छ सब्सिडी लोनको लागि, त्यो हामी 5 वर्षसम्मको लागि मात्रै सब्सिडी पाइन्छ। यहाँले बुझ्नुपर्ने कुरा 5 वर्षको लागि। तर यहाँलाई त्यो लोनको चाहिँ अब रिपेमेन्टको लागि चाहिँ 5 वर्ष अलिक चाहिँ सानो भयो, अलिक बढी चाहियो भने पनि त्यसलाई हामी 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म हामी पुऱ्याउन सक्छौँ। यहाँले बुझ्नुपर्ने कुरा मिनिमम 5 वर्षसम्मलाई चाहिँ सब्सिडाइज पाइयो, त्योभन्दा बढी चाहिँ नन सब्सिडाइज हुनसक्छ। त्यो चाहिँ 10 वर्ष, 15 वर्ष भनेर हामी बढाउन पनि सक्छौँ। त्यसको म्याक्सिमम लिमिट 20 वर्षसम्म हुन्छ। त्यसपछि अब डिस्बर्समेन्टको कुराहरू चाहिँ अब हामीले प्रोसेस गर्दाखेरि चाहिँ डिस्बर्समेन्टका कन्डिसनहरू अब तपाईँहरूले 1 करोड एकैचोटि डिस्बर्स गर्ने हो कि मलाई प्रोजेक्ट बेसिसमा मलाई अहिले बिस्तारै म गर्छु, जस्तै म 1 करोड चाहिँ अप्रुभ गरेर राख्छु, 50 लाख अप्रुभ गरेर राख्छु, बिस्तारै त्यसलाई युटिलाइज गर्छु भने पनि तपाईँहरूले गर्न पाउनुहुन्छ। किनभने युटिलाइज बेसिसमा डिस्बर्समेन्ट पनि गर्न सकिन्छ। त्यस पछाडि आयो अब यहाँहरूको चाहिँ बिजनेसको एजको कुराहरू आउला, एक्सपिरियन्स भएका कुराहरू पनि छन् यहाँ अलिकति सब्सिडाइज लोनमा। मिनिमम 1 वर्ष चाहिँ त्यो क्षेत्रमा चाहिँ काम गरेको हुनुपर्ने भन्छ। त्यही भएर किसानिङ गरेको चाहिँ एउटा सेल्फ इन्भेस्टमेन्टलाई पनि हामीले लिन्छौँ। जस्तै 10 लाखसम्मकोलाई त हामीले आफैले चाहिँ म यो चाहिँ क्षेत्रमा चाहिँ यदि चाहिँ वर्षदेखि आफैले म चाहिँ एग्रिकल्चर सम्बन्धी व्यवसाय गरेको छु भनेर आफैले इन्डोर्स गरेको पनि मान्ने हुन्छ। तर अब अलिक ठुलो लोनमा चाहिँ तपाईँको चाहिँ एक्सपिरियन्स लेटर नै हुन चाहिन्छ। त्यो चाहिँ यदि म 1 वर्षदेखि चाहिँ मिनिमम पनि 1 वर्ष चाहिँ त्यो क्षेत्रमा चाहिँ लागेको हुनु पर्यो। अब 10-15 लाखभन्दा माथिको चाहिँ लोनहरूमा चाहिँ फाइनेन्सियल रिपोर्टहरू पनि चाहिन्छ। तपाईँको प्रोजेक्ट फाइनेन्सियल लोनहरू पनि चाहिन्छ। 5 वर्षमा तपाईँहरूले चाहिँ तपाईँको एसेटको अवस्था के हुन्छ, खर्चको अवस्था के हुन्छ, कति आम्दानी हुन्छ, यो सम्बन्धी एउटा प्रोजेक्सन पनि चाहिन्छ। 5 इयर्स प्रोजेक्सनहरू अलिक ठुलो लोनको लागि त्यो चाहिँ नर्मली 10देखि माथिको लागि 10-15 लाखभन्दा माथिको लोनको लागि त्यो चाहिँ चाहिन्छ। त्यसपछि अब 10 भन्दा माथिको लागि अर्को एउटा कुरा पनि के छ भने क्राइटेरिया, अब बिना धितो जुन छ यो एग्रिकल्चर सेक्टरमा त्यो चाहिँ 10 लाखसम्म मात्रै हो। त्योभन्दा माथि गएपछि हाम्रो चाहिँ प्रोपर्टी नै भ्यालुएसन गर्नुपर्ने हुन्छ। सुरक्षित धितो समेतको चाहिँ लगानी गर्छौँ त्यसमा चाहिँ। सो 10 भन्दा माथिकोमा चाहिँ अब प्रोपर्टी भ्यालुएसन जुन गर्छौँ हामी, ब्याङ्कले लिस्ट गरेका राज्यभरिका, नेपाल राज्यभरि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म भएका जति पनि भ्यालुएटर नेपाल हाम्रो मेगा ब्याङ्कले चाहिँ लिस्ट गरेका भ्यालुएटरबाट चाहिँ भ्यालुएसन भएको रिपोर्ट चाहिँ हामीलाई चाहिन्छ र त्यसको आधारमा फाइनेन्सिङ गरिन्छ। त्यस पछाडि अब आयो अब अरू डकुमेन्ट चाहिँ के चाहिन्छ त भनेर भन्दाखेरिमा चाहिँ तपाईँको नर्मली अब चाहिने एप्लिकेसनहरू भए, त्यसपछि आएर कर्जा तमसुक हामी गर्छौँ, मोर्गेज डिज गर्छौँ, त्यसपछि अब पर्मिसरी रोडहरू भए, त्यसपछि अब यस्ता खालका चाहिँ विभिन्न डकुमेन्टहरू चाहिँ हामीलाई चाहिने हुन्छ। अब मैले अब रिबेटको पनि एउटा कुरा गरिदिएँ। मैले अघि पनि भनेको थिएँ, जस्तै अब हामीले 5 करोडसम्मको लोनमा चाहिँ हजुरको अनुदान जुन कृषिमा छ, कृषिको लोनमा 5% अनुदान पाइन्छ र 5 करोडभन्दा माथि चाहिँ को लोनमा त्यो लोन चाहिँ 2% पाइन्छ है।
अनि 5 करोडसम्मको चाहिँ ब्याङ्कमा नै अब चाहिँ अप्रुभ हुने सम्भावना हुन्छ र चाहिँ त्योभन्दा माथिको चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा एउटा समिति छ, त्यो समितिले चाहिँ यो 5 करोडभन्दा माथिको चाहिँ अप्रुभल गर्न सक्छ। तर अब चाहिँ समय समयमा राष्ट्र ब्याङ्कलाई चाहिँ उसलाई यो चाहिँ अब उसले चाह्यो भने टाइममा आफैले चाहिँ स्थगत निरीक्षण गरेर क्रस जाँच चेकहरू पनि गर्न सक्छ, त्यो पनि छ। अब आयो त्यसपछि अब यो लोनमा चाहिँ फ्लेक्सिबिलिटी केही छ कि, कोलाट्रलको व्यवस्थाहरू कस्तो हुन्छ, बाटो नभएको जग्गा भए पनि पाइन्छ कि पाइँदैन भन्ने खालको कुरा आयो भने अब यहाँ हामीले जुन एग्रिकल्चर ल्यान्ड हुन्छ नि ठुल्ठुलो, त्यस्तो ल्यान्ड जहाँ बाटो नभएका चाहिँ अथवा 4 फिटभन्दा सानो बाटोहरू भएका त्यस्तो बाटोलाई पनि हामीले चाहिँ लगानी गर्न सक्छौँ। राज्यले त्यो पनि व्यवस्था गरेको छ। तर त्यो 15 लाखसम्मको लागि, 15 लाखसम्मको लोनको लागि चाहिँ 15 कि 20 गरी 20 लाखसम्मको चाहिँ लोनमा हामीले फेयर मार्केट भ्यालु जुन बनाउँछौँ भ्यालुएसन गर्दाखेरि त्यो फेयर मार्केट भ्यालु चाहिँ हाम्रो लोनको लिमिटभन्दा 2 टाइम्स हुनुपर्छ। यदि बाटो छैन भने, बाटो छ भनेदेखि चाहिँ मिनिमम 8 फिटको बाटोमा चाहिँ हामीले चाहिँ 150% 150% चाहिँ फेयर मार्केट भ्यालु भएको चाहिँ त्यो हामीलाई कोलाट्रलको चाहिँ एउटा क्राइटेरिया छ हामीका, त्यो पनि चाहिन्छ। र अब क्रेडिट ग्यारेन्टिज र चाहिँ अब डिपोजिट चाहिँ क्रेडिट ग्यारेन्टिज सम्बन्धी अरू पनि म्यान्डेटरी कुराहरू चाहिँ यो जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो सब्सिडाइज लोन सम्बन्धी जुन कार्यविधि चाहिँ 75 छ र त्यसको टाइमली जुन एमेन्डमेन्ट संशोधनहरू भएको छ त्यो अनुसार चाहिँ इन्सुरेन्स भयो, त्यसपछि कर्जा सूचनाको चाहिँ कागजहरू भए, त्यसपछि यस्ता कुराहरू पनि हाम्रो चाहिँ कम्पलसरी छ, त्यो चाहिँ गर्नै पर्ने हुन्छ। अब यी चाहिँ मैले यहाँलाई विभिन्न कुराहरू चाहिँ यो लोनमा हामीले चाहिँ प्रोसेस गर्दाखेरि चाहिँ चाहिने कागजातहरू, क्राइटेरियाहरू मैले यहाँलाई सरल भनिदिएँ। अब यसमा पनि केही कुराहरू चाहिँ मैले सबै कुरा समावेश गर्न पाएको छैन, धेरै लामो समय प्रोडक्ट पेपर मैले अहिले हेरेँ भने 28 पेजको छ, त्यो सबै मैले भन्न नसक्ने हुनाले यो यावत जुन क्राइटेरियाहरू प्रक्रियाहरू भन्दा पनि बाहिरका कुराहरू केही छन् भने यहाँ उपस्थित हाम्रा चाहिँ अब हाम्रो भनौँ न शुभचिन्तक साथीहरू को हुनुहुन्छ हाम्रो डिजिटल यो पब्लिक मिडियामा, उहाँबाट चाहिँ निक्लेका जिज्ञासाहरूमा हामी यहाँ अब त्यसलाई एड्रेस गर्ने नै छौँ। र मैले यति भन्दै अब यो चाहिँ हाम्रो मेगा ब्याङ्कबाट अहिले प्रवाह भइरहेको चाहिँ कृषि सम्बन्धी मेगा कमर्सियल एग्रिकल्चर एन्ड लाइभ स्टकको जुन लोन छ त्यो कसरी लिन सकिन्छ, स्पेसली सब्सिडाइज लोनमा मैले यी नै कुराहरू मैले अहिले यहाँ समस्या राखेँ। चाहिँ यति गर्दै म अहिले चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते। सुन्दाजी? हजुर, धन्यवाद पुण्य सर। हामी अहिले लाइभमा पनि छौँ। के प्रश्नहरू आएको छ म्याम? सुन्दा म्याम लाइभमा पनि ओके हजुरको म्युट छ म्याम। ओके भयो है। हजुर सुनिएछ? सुनिएको छ म्याम। ओके, हस्, थ्याङ्क यू पुण्य सर, थ्याङ्क यू गणेश सर, अनि यहाँ उपस्थित सबैजना। यहाँ जुममा हाम्रो जुम रुममा हुनुभएको छ। सुनिता, हाम्रो विजयजी पनि हुनुहुन्छ है? ओके हजुर, विजय पोखरेल अघि यसमा एकदमै लागिराख्नु भएको छ। मैले यहाँ रुममा भएकोलाई फर्स्ट टाइम दिएँ। विजय सरबाटै कुरा सुरु गरौँ। विजय सर। थ्याङ्क यू सुनिता म्याडम। अब यसमा हाम्रो मेगा ब्याङ्कको तर्फबाट पुण्य सरले एग्रिकल्चर लोन सम्बन्धी कुराहरू राख्नुभयो। वास्तवमा म चाहिँ एउटा प्रभावित के भने जुन यो इनिसिएसन लिनु भएको छ यो आफैमा एउटा चाहिँ वास्तवमा एउटा ठुलो काम चाहिँ को सुरुवात भएको छ। विशेष गरी अब के भने पहिले त तपाईँको यो कृषि विकास ब्याङ्क होइन, म पुण्य सरलाई पनि म जानकारी दिउँ। म कृषि विकास ब्याङ्कमा थिएँ पहिले। अब अहिले म एउटा के यो डेभलपमेन्ट एनालाइसिस नेपालसँग आबद्ध छु। हामी विशेष गरी यो एग्रिकल्चर फाइनेन्सिङ सेक्टरमै कामहरू गरिरहेका छौँ। मेगा ब्याङ्कबाट जहाँसम्म सर त्यहाँ अहिले यो जुन एग्रिकल्चर एन्ड एसएमई डिपार्टमेन्टमा हुनुहुन्छ होइन पुण्य सर?
हजुर त्यहाँ पहिले जस त्यहाँबाट पनि अब हामीले यो ट्रेनिङ प्रोग्रामहरू विशेष गरी एग्रिकल्चर सेक्टर फाइनेन्सिङमा ट्रेनिङ जो चाहिँ अर्गनाइज गरेका थियौँ। सरहरूको ब्याङ्कबाट पनि पार्टिसिपेट हुनुहुन्थ्यो लास्ट इयर है। अनि अब यसमा चाहिँ अब मेगा ब्याङ्कको चाहिँ अब सुरुदेखि नै अब सरले भनिसक्नुभयो यो हलोदेखि हाइड्रो भनेर जुन अब यो स्लोगन छ, यो सुरुदेखि नै अब राष्ट्र ब्याङ्कले अब यो हजुरको के भनेदेखि जुन अरू सबै ब्याङ्कलाई चाहिँ यो बाध्यकारी रूपमा कृषि कर्जामा लगानी गर्नुपर्छ भन्नुभन्दा अगाडिदेखि नै मेगा ब्याङ्कले स्वतः स्फूर्त रूपमा चाहिँ कृषि क्षेत्रलाई प्रायोरिटी दिएर अगाडि बढेको अवस्था थियो। र अहिले चाहिँ के भनेदेखि यो यस्तो किसिमको प्रोग्रामले वास्तवमा अब ब्याङ्कहरूको अब नेचरहरू फरक छ। अब यो लेन्डिङको चाहिँ लगानीको क्राइटेरियाहरू पनि अब आफ्नो फरक हुनसक्छ। बृहत रूपमा चाहिँ सबैजनाले नेपाल राष्ट्र ब्याङ्कको एउटा गाइडलाइनमा काम गर्ने भए पनि केही फरक भएको हुनाले वास्तवमा हाम्रा कृषक दाजुभाइहरूलाई यस्तो किसिमका कार्यक्रमहरूले आफ्नो चोइसको ब्याङ्कसँग आबद्ध हुनलाई होइन एउटा चाहिँ सहयोग पुग्छ र विभिन्न इन्फर्मेसनहरू प्राप्त हुन्छ। यसले चाहिँ किसान र चाहिँ अब ब्याङ्कको वित्तीय संस्थासँग चाहिँ एउटा नजिकपना ल्याउने काम चाहिँ वास्तवमा हाम्रो अब सुनिता म्याडमहरूले होइन हाम्रो सुजना म्याडमहरूले उहाँहरूले चाहिँ यो कामहरू गर्नुभएको छ। किनभने मलाई के लाग्छ भने अहिलेसम्म हाम्रो चाहिँ के छ भनेदेखि मिडियामा पनि भनौँ न, मिडियामा पनि के भनेदेखि हामीले यो कृषि प्रविधिलाई खेतीपाती कसरी गर्ने, बिउ कुन प्रयोग गर्ने अथवा मल कति हाल्ने होइन, खनजोत कसरी गर्ने आदि कुराहरू अथवा विषादीको प्रयोग कसरी गर्ने भन्ने कुराहरू चाहिँ अब हामीले यो बाहिर चाहिँ मतलब अब त्यो अब मन्त्रालयले पनि त्यसमा कृषि मन्त्रालयले पनि त्यसमा फोकस गरिरहेको छ। तर एग्रिकल्चर फाइनेन्सिङ सेक्टर कृषि वित्त क्षेत्र चाहिँ वास्तवमा यो कुरामा चाहिँ हाइलाइट हुन सकेको छैन। र किसानलाई यो सेक्टरमा पनि अब साक्षर गराउनु पर्ने होइन आवश्यकता छ। किनभनेदेखि वित्तीय साक्षरता नभइकन होइन त्यो सेक्टरमा चाहिँ अनि त्यो किसानहरूलाई अब त्यो व्यावसायिक खेती गर्नलाई बल पुग्छ। जुन अहिलेको कुरा जस्तो किसानहरू के भने परम्परागत रूपमा हामी अब खेती गरिरहेका छौँ, यसलाई व्यावसायीकरण गर्ने सिलसिलामा किसानहरू पनि अब एउटा उहाँहरूमा पनि एउटा उद्यमशीलता विकास चाहिँ हामी गराउनु पर्नेछ। जस्तै अब सरले अहिले कुरा गर्नुभयो व्यावसायिक योजनाहरू बनाउने कुराहरू, किनभने 10 लाखभन्दा माथि चाहिँ एउटा बिजनेस प्लान बनाउनु पर्छ भन्नुभयो होइन। बिजनेस प्लान बनाउनलाई पनि केही न केही जानकारी हुनुपर्छ। तर विडम्बना के छ भने नेपालमा अहिले अब धेरै यसो चाहिँ मतलब अब उहाँहरूको अब किसानहरूको शैक्षिक स्तर चाहिँ वास्तवमा अलिकति कमजोर भएको अवस्था छ। यसले गर्दाखेरि पनि अब जुन अब गुनासो आउने गर्छ मैले सहज रूपमा ऋण पाइनँ भन्ने कुराहरू अझै पनि आइरहेकै छ होइन। त्यसकारण चाहिँ हामीले यो किसानको उद्यमशीलता विकासमा पनि हामीले यो त्यसतर्फ पनि हामीले जोड दिनुपर्ने आवश्यकता रहेको छ। र अरू कुराहरू जुन अब उहाँ अब हाम्रो पुण्य सरले भन्नुभयो वास्तवमा अब यो अहिलेका अब समस्याहरूमा चाहिँ के भनेदेखि जुन कृषकले ऋण पाइन्न भन्ने कुरामा अब अलिकति यो कन्ट्राडिक्टरी पनि छ वास्तवमा। किनभने धेरै जसो किसानसँग बाटो नभएको जग्गा हुने होइन, जिद्दको कुरा गर्नु पर्दाखेरि अब यो कुराहरू चाहिँ वास्तवमा राज्यले चाहिँ अलिकति कसरी सहजीकरण गर्ने त्यहाँतिर पनि अब समस्याहरू धेरै छन् वास्तवमा। अब नेपाल राष्ट्र ब्याङ्कले कृषि कर्जामा लगानी गर्नुपर्छ अहिले 15% होइन, अब 15% जति अब पुर्याएको अवस्था छ टोटल पोर्टफोलियोमा। तर केही कुराहरू यस्ता छन् जसले चाहिँ अब किसानहरूलाई अब मेरै 5 बिघाको जग्गाको प्लट छ गाउँमा होइन धनुषा जिल्लामा, तर त्यहाँ बाटो छैन भनेपछि अब भोलि मैले के उद्यम गर्न चाहे भने त्यो एग्रिकल्चर ल्यान्डलाई अलिकति भ्यालु गर्नलाई गभर्मेन्टले पनि यसमा चाहिँ अब त्यही किसिमको यो लिगल अथवा चाहिँ होइन त्यसलाई सहजीकरण गर्नुपर्ने चाहिँ अवस्थाहरू वास्तवमा छन् होइन। त्यसै गरी अब अघि जुन कुरा गर्नुभयो 10 लाखभन्दा माथि चाहिँ अब यो प्राइभेट फर्ममा जानुपर्छ। प्राइभेट फर्ममा जाने बित्तिकै त्यसमा चाहिँ के भने अडिटका कुराहरू आए, अकाउन्टिङका कुराहरू आए, सिस्टमका कुराहरू आए। ती कुराहरूमा पनि हाम्रो चाहिँ किसानहरू एउटा साधारण किसान चाहिँ अब कति ऊ चाहिँ
त्यो कुरामा सक्षम छ आफ्नो चाहिँ मतलब त्यो होइन उसले ब्यालेन्स सिट उसले पढ्नै जान्दैन पहिलो कुरा होइन धेरैले भनौँ न अब हामी आफै अब नन एग्रिकल्चर यो एग्रिकल्चर ब्याकग्राउन्डका मान्छेहरूलाई म एग्रिकल्चरको ब्याकग्राउन्डको मान्छे हो मलाई पनि अब अकाउन्टिङको कुराहरू कति कुराहरू सबै थाहा नहुन सक्छ होइन त्यसले गर्दाखेरि त्यहाँ पनि अलिक केही हडल यस्ता हडलहरू चाहिँ फुकाउनु पर्छ जस्तो मलाई लागेको छ। अब म एउटा उदाहरण दिउँ म कृषि विकास ब्याङ्कमा हुँदाखेरि अब नेपाल राष्ट्र ब्याङ्कबाट के भने अब हामीले प्रब्लमको यसलाई कसरी सल्युसन गर्ने एकजना किसानले 1 करोडभन्दा माथिको चाहिँ उहाँले चाहिँ उहाँको पोर्टफोलियो पेसा नै माछा मत्स्य पालन हो सर्लाही जिल्लामा होइन उहाँले माछा पाल्दै आउनु भएको अब उहाँले पछि चाहिँ के भनेदेखि यस्तो यो अब अकाउन्टिङका कुराहरू अब पहिले कृषि विकास ब्याङ्कले के भनेदेखि त्यसमा चाहिँ अब यस्तो किसिमको यो अडिट रिपोर्टहरू किसानहरूले अब एग्रिकल्चर सेक्टरमा हुनु न त्यस्तो किसिमको बनाउनु पर्ने आवश्यकता थिएन। पछि अब नेपाल कृषि विकास ब्याङ्क पहिले बेग्लै ऐन अन्तर्गत सञ्चालित थियो राष्ट्र ब्याङ्कको मूल प्रवाहमा आइसकेपछि अब यस्ता कुराहरू चाहिँ अब नियमका विभिन्न नियमहरूको कुराहरूमा चाहिँ भएपछि अब उहाँलाई चाहिँ के भने अप्ठ्यारो पर्यो। अब कहिले पनि त्यस्तो किसिमको अडिट रिपोर्ट बनाएको मान्छेलाई अब कारोबार गर्नलाई उहाँलाई अप्ठ्यारो पर्यो। त्यो गर्दाखेरि अब त्यो उहाँले डकुमेन्ट पेश नगर्दाखेरि के हुन्छ भने समस्या भएपछि के भने नेपाल राष्ट्र ब्याङ्क नियमअनुसार त्यो लोन प्रोभिजनिङ गर्नुपर्ने हुन्छ होइन पुण्य सर प्रोभिजनिङ गर्नुपर्छ उसले अडिट रिपोर्ट पेश गरेर प्रोभिजनिङ गर्नुपर्छ त्यो अनि अडिट रिपोर्ट मात्रै पेश गरेर हुँदैन उसको चाहिँ के भने स्टक रिसिभेबलदेखि यावत कुराहरू सबै मिल्नुपर्ने हुन्छ होइन। अब त्यसले गर्दाखेरि अब उहाँले चाहिँ ब्याङ्क छोड्नुपर्ने अवस्था पनि आएको थियो है। अनि अर्को कुरा के भनेदेखि अब यो जुन अब एग्रिकल्चरमा के भने अब अहिलेको मैले देखेको समस्या के भने अब यो सबै कुरामा चाहिँ तपाईँको उद्योग र व्यापार जस्तो के भने स्टक रिसिभेबल चाहिँ एग्रिकल्चरमा मिल्दैन। हेर्नुहोस् तपाईँको जति पनि इन्भेस्टमेन्ट गरे आउँछ सुरुमा माटोमा जान्छ त्यो भोलि स्टक देखायो भने कहाँबाट स्टक देखाउने होइन रिसिभेबलका यो कुराहरू छन् होइन। त्यसले गर्दाखेरि तपाईँको वर्किङ क्यापिटलमा चाहिँ विशेष गरी त पुण्य सरलाई थाहा होला मैले यसमा चाहिँ किसानहरूलाई समस्या हुने देखेको छु। तपाईँको जुन अब अहिलेको जुन अब यो अडिट रिपोर्टको हिसाबले तपाईँको स्टक रिसिभेबल हेरेर मात्रै चाहिँ यो करेन्ट होइन करेन्ट एसेट र करेन्ट लायबिलिटी भेज मात्रै हेरेर उसलाई वर्किङ क्यापिटल एसेसमेन्ट गर्ने भने त्यहाँ मैले चाहिँ किसानलाई चाहिँ वास्तवमा प्रब्लम देख्छु होइन। यो कुराहरू चाहिँ एड्रेस गर्नुपर्ने अवस्था छ। हस् पुण्य सरको एकदम प्रस्तुति राम्रो छ। म सबैलाई हार्दिक धन्यवाद दिँदै मैले यति कुरा राखेँ। हजुर हस् धन्यवाद विजय सर को यो उपस्थिति र विजय सरले क्रिटिकल्ली इन्डाइरेक्टली वा डाइरेक्टली हाम्रो बैङ्कको सरहरूलाई दिने कुराहरूमा भोलि पोलिसीमा केही न केही चेन्ज आउँछौँ भन्ने कुरामा हो। तर हामीले हरेक पटक आज 9औं चरणमा आउँदासम्म सबैजनाले बुझिसकेका छौँ कि त्यो पैसा बैङ्कमा भएको पैसा पनि पब्लिक प्रपर्टी हो होइन। बैङ्कले पनि प्रयास गरिराख्नु भएको छ। अहिले यति धेरै बैङ्कहरू सकारात्मक छ त्यसमाथि मेगा बैङ्कले एकदम सकारात्मक भएर सामान्य किसानलाई मेगा किसान कार्ड ल्याएको छ। उहाँहरूले आफ्नो प्यान कार्ड सहित अप्लाई गर्नुभयो भनेदेखि पनि 2 लाखसम्मको त्यो कार्ड पाउने एकदम सहज तरिकाको व्यवस्था गरेको छ। पुण्य सरहरूले अझ नयाँ नयाँ कार्यक्रम ल्याउनुहुन्छ भन्ने आशा छु। यहाँ हामी माझमा आज हाम्रो मेसिनरी व्यवसायीको 2 जना सरहरू पनि हुनुहुन्छ कृष्ण शर्माजी र शम्भु कृष्ण शेरजी। हाम्रो मेसिनरी व्यवसाय लगभग 4-5 अर्बको व्यवसाय छ नेपालमा। एग्रिकल्चर मेसिनरीहरू अगाडि बढिराखेको छ। उहाँहरूको पनि सम्भवतः हामी केही कुरा सुन्छौँ होला उहाँलाई तयारी गर्नुहुन अनुरोध गर्दै। त्योभन्दा अगाडि यहाँ फेसबुकमा आएको केही क्वेसनहरू मैले चाहिँ गर्दैछु। एउटा फर्स्ट क्वेसन हामीले विनोल विधान कार्कीले लेख्नु भएको छ। बिना ढितो लोन लिन मिल्छ कि? हुन धेरै कुरा आज पुण्य सरले स्टेप वाइज एकदमै सरल तरिकाले प्रस्तुति गरिसक्नु भएको छ। तर पनि केही कुराहरू आउँछ त्यो क्वेसनहरूलाई हामी चाहिँ बिना ढितो लोन लिन मिल्छ कि मिल्दैन? बाख्रा पालन व्यवसाय सुरुवात गर्न लागेको छु, दर्ता गरिसकेको छु, प्यान र घरेलुमा पनि छ भनेर उहाँले क्वेसन सोध्नु भएको छ। अनि एकजना अलिकति नेगेटिभ पनि आएको छ। हामी जस्तो गरिबको छोरालाई
सक्दैन होइन। धनीहरू र भनिदिने मान्छेहरू भएकोलाई मात्र लोन दिन्छ। मेगा ब्याङ्कको के व्यवस्था छ, भनिदिने मान्छे चाहिन्छ कि चाहिँदैन भन्ने क्वेसन आएको छ। त्यसपछि अर्को क्वेसन यहाँ मेसेजमा लेख्नु भएको छ, इलाममा कहाँ सम्पर्क गर्ने होला, तपाईँको ब्रान्चहरूको बारेमा भनिदिनुहोस् भनेर भन्नुभएको छ। अनि एउटा चाहिँ 2% मा कर्जा तपाईँको ब्याङ्कले दिन्छै दिँदैन मिडियामा आए जस्तो भनेर यो 4वटा क्वेसनलाई एड्रेस गरौँ अनि हामी कृष्ण शर्माजीलाई को कुरा लिन्छौँ। हजुर पुण्य सर। धन्यवाद सुन्दर। मैले अघि पनि यहाँले भनिसक्नु भएको छ। अघि मैले हाम्रो चाहिँ पोखरेल सरको कुरामा हल्का मैले केही थपिदिन चाहेँ। जस्तै सरले एउटा एकदम राम्रो कुरा, साह्रै नै राम्रो कुरा के उठाइदिनु भयो भने ब्यालेन्स सिट, फाइनेन्सियल प्रोजेक्सन लगायतका कुराहरू हाम्रा ती गाउँमा रहेका ती किसानहरूलाई जसले आजको दिनमा तपाईँको चाहिँ हिजोको दिनमा 5 लाख 10 लाख 8 लाख लिएर बिस्तारै दे वान टु ग्रेजुएट, अब ग्रेजुएट गर्न खोज्दै हुन्छ, अझै ठुलो चाहिँ कृषिको व्यवसाय गर्न खोज्दै हुन्छ, उहाँहरूलाई चाहिँ यी खालका चाहिँ फाइनेन्सियल प्रोजेक्सनहरू, यी खालका कामहरू गर्नलाई चाहिँ यो खालको सपोर्ट कसरी हुनेछ, यो के हो त भने सानो चासो एउटा देखाइदिनु भयो। र चाहिँ अर्को चाहिँ यो वर्किङ क्यापिटल लोनहरूमा यो चाहिँ यो स्टक रिसिभेबलको कुराहरू छन्, यसलाई चाहिँ नीतिगत रूपमा नै केही चेन्जेसहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाल राष्ट्रबाट नै के एड्रेस हुनुपर्छ होला, अदरवाइज हामी त जे छ नर्म्समा बसेर त्यो त गर्नै परिन्छ। तर बेसिकली अहिले हामीले गरेको एउटा सुरुवात के छ भन्दाखेरिमा एउटा साह्रै सराहनीय काम चाहिँ हाम्रो R&Dबाट पनि के भएको छ भने हाम्रो जोइन्ट प्रयासमा उहाँहरूले अहिले यी हाम्रा साना किसानहरूलाई अघि हाम्रो सुनिता म्यामले भने जस्तो चाहिँ कस्तो भन्दाखेरिमा एग्रिकल्चरको चेनमा नै त्यो एग्रिकल्चर सम्बन्धी चाहिँ इन्भेस्टमेन्ट हुने गरेर त्यो सप्लाई चेनमा चाहिँ इन्भेस्ट हुने गरिकन हामीले 2 लाखसम्मको चाहिँ मेगा किसान कार्ड भन्ने एउटा प्रोडक्ट छ। त्यो प्रोडक्टलाई अगाडि बढाउँदाखेरि यो खालको डकुमेन्टेसनको लागि पनि R&Dले अहिले भरपुर सहयोग गरिरहेको छ। एन्टायरली त्यो डकुमेन्ट बनाइदिने, प्यान कार्ड लिनलाई हाम्रो किसानहरूलाई के सहयोग चाहिन्छ त्यसको लागि सर्लक्क बाटो पुरै देखाइदिने यति सहज तरिकाले उहाँले गरिदिनु भएको छ। यो साह्रै नै सराहनीय काम छ। र यतापट्टि ब्याङ्कको पार्टबाट पनि अघि सरले भने जस्तो त्यो फाइनेन्सियल प्रोजेक्सन सम्बन्धी अब अरू केही सेल्फ डिक्लेरेसन गर्न पर्यो भने साना तपाईँको चाहिँ एउटा समराइज व्यवसायिक योजना बनाउनु पर्यो भने ब्याङ्कबाट RMBMहरूले सपोर्ट गरेर हाम्रो एउटा फर्मेटै दिएर यसरी बनाउनुहोस् भनेर हाम्रो ह्युमन रिसोर्सले जति सक्छ त्यतिसम्म हामीले गरिरहेका छौँ, सपोर्ट गरिरहेका छौँ। तर अब यो योजनाबद्ध तरिकाले यदि हामी कोही चाहिँ पार्टनरै पाउँछौँ भनेदेखि यो किसानहरूलाई व्यवसाय प्रवर्धनको लागि, बिजनेस डेभलपमेन्टको लागि यो खालको चाहिँ तपाईँको चाहिँ एउटा फाइनेन्सियल जुन डेभलपमेन्ट प्याकेज भनौँ एज ए अन्टरप्रेनरसिप एउटा उद्यमी बन्नको लागि उसलाई फाइनेन्सियल सपोर्ट कुन खालको चाहिन्छ, उसलाई कुन खालको अकाउन्टिङ नलेज चाहिन्छ, उसले कसरी भोलि डे टु डे अकाउन्टिङका म्याटरहरू कसरी राख्ने, यी खालको सपोर्ट पनि हामीले मार्केटमा अध्ययन गरिरहेका छौँ। कहीँ एउटा फन्डिङ पायो भने सायद त्यो पनि सजिलो होला। त्यो मैले त्यो पनि हेरिरहेको छु। अहिले हामी यसको एक्सर्साइजमा पनि छौँ। र म चाहिँ अब एउटा यतापट्टि हाम्रो क्वेसनमा गएँ, बिना त्यो लोन चाहिँ पाइन्छ कि पाइँदैन भन्ने खालको कुरा मैले अघि भन्नुभयो। मैले अघि पनि सुरुमा मैले मेरो सुरुवातीमा नै मैले भनेको थिएँ कि यो कमर्सियल एग्रिकल्चर र लाइभ स्टोक लोन जुन छ मेगा ब्याङ्कले चाहिँ जुन लोन दिइरहेको छ अहिले, त्यो सब्सिडाइज लोन चाहिँ हामीले 10 लाखसम्मको लागि, फेरि पनि भन्दैछु 10 लाखसम्मको लागि बिना धितो पनि दिन्छौँ। त्यो भनेको चाहिँ अब गरिबले पाउँदैनौँ कि हाम्रो पहुँचै छैन ब्याङ्कमा हामीले पाउँदैनौँ कि भन्ने नितान्त केही पनि क्वेसन छैन। यहाँहरूले हाम्रो देशैभरि छरिएर रहेका 206वटा ब्रान्च छन् आजको दिनमा। ती ब्रान्चेसहरू मैले अघि पनि भने मेचीदेखि महाकालीसम्मका तथा हिमालदेखि तराईसम्मका ब्रान्चेसहरू मलाई लाग्छ 75 जिल्ला 77 जिल्लामा त हामी पुगिसकेका छैनौँ। पाएक पर्ने ब्रान्चहरूमा हामी जान सक्छौँ र ती ब्रान्चमा गएर हामीले चाहिँ मजाले एज अ स्टार्टअप साना किसानहरूलाई हजुरहरूलाई चाहिने 4 लाख 5 लाख 6 लाख 8 लाख 10 लाखसम्मको चाहिँ बिना धितो लोन पनि पाइन्छ। तर अब त्यही हो कि तपाईँले कति खर्च गर्नुहुन्छ, के हुन्छ, तपाईँको क्यापासिटी हेरेर त्यो दिइन्छ। त्यसमा त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई चाहिने तपाईँको क्यापासिटीलाई 5 लाखसम्म चाहिन्छ भने तपाईँले एकचोटि डिमान्ड 15 लाख गरेर भएन। त्यो जहिले पनि सुरुवात भएको सानोबाट सुरुवात गर्नुपर्छ। र अर्को कुरा चाहिँ अघि भन्दै हुन्थ्यो यो चाहिँ यो हुनेलाई मात्रै हो कि ब्याङ्क भने जस्तो भनेको सुने मैले, त्यस्तो छैन। हामीले पटक यो चाहिँ तपाईँको चाहिँ बिना धितो कर्जा, उद्यमशील कर्जाहरू हामीले मार्केटिङ पनि मजाले गरेका छौँ। मिडियाहरूबाट, रेडियोबाट हुन्छ कि फोनबाट हुन्छ कि अरू अनलाइन डिजिटल प्लेटफर्मबाट मार्केटिङ गरेका छौँ। जुनसुकै शाखामा यहाँ जान सक्नुहुन्छ। हामीलाई ग्रामीण क्षेत्रमा पनि शाखाहरू छन् र चाहिँ गाउँपालिकाहरूमा त्यहाँ जान सक्नुहुन्छ। यहाँहरू
त्यो भएको हुनाले यहाँ कसैलाई पनि नपाइने भन्ने छैन। हामीले चाहिँ धितो नभएकोले पाउँछ भनेपछि केही नभएकोले पनि यदि गरी खाने मान्छेले चाहिँ मजाले चाहिँ ब्याङ्कमा आएर बिना धितो कर्जा चाहिँ लिन सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। त्यसमा कुनै पनि गाह्रो अप्ठ्यारो भन्ने कुरो केही पनि छैन। हामी मजाले उहाँहरूलाई हामी स्वागत गर्न हामी आतुरै छौँ। र अर्को कुरा चाहिँ इलाममा भनेर भन्दै हुन्थ्यो, हाम्रो इलाममा भएको ब्रान्च चाहिँ यहाँलाई मैले भनिदिएँ, हाम्रो चाहिँ झापाबाट इलाम जाँदै गर्दाखेरि बाटोमा हाम्रो हर्कटे भन्ने ठाउँ छ, रोङ गाउँपालिका हर्कटे भन्ने ठाउँमा हाइवेमै त्यहाँ ब्रान्च छ। त्यो ब्रान्चमा चाहिँ हाम्रो इलामको साथीले कहिले भन्दै हुन्थ्यो, त्यहाँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। इलाम जिल्लाको त्यहाँ चाहिँ हाम्रो शाखा छ। मैले अहिले यति नै बिचबारे आएको क्वेसनमा मलाई चाहिँ एन्सर दिएँ होला। हस्, धन्यवाद। कृष्णजी हजुर केही बोल्न चाहनुहुन्छ? उहाँभन्दा अगाडि एउटा क्वेसन चाहिँ राख्नु। यो नागरिकता जहाँ छ त्यहाँको ब्रान्चमा जानुपर्ने हो कि व्यवसाय जहाँ छ त्यहाँबाट लोन पाइन्छ भनेर गणेश प्रसाईजीले सोध्नु भएको छ। के छ सर यसमा चाहिँ नागरिकता यो व्यवसाय जहाँ छ त्यसको नजिकको ब्रान्चमा जान सजिलो होला। ओके, हजुर। ल कृष्णजी, केही अब तपाईँ नेपाल मेसिनरी एग्रिकल्चर मेसिनरी व्यवसाय सङ्घको पनि सचिव पदमा हुनुहुन्छ होइन? यो मेसिनरी सेक्टरमा चाहिँ एग्रिकल्चरको लगानी छैन भन्ने कुरा भएर छ। आज हाम्रो मेगा ब्याङ्कको सर हुनुहुन्छ, यसलाई पनि केही कुरा जोडेर कुरा राखिदिनुहुन्छ कि कृष्णजी? हुन्छ, हस्, थ्याङ्क यू सुनिताजी, एकदम धन्यवाद है। वास्तवमा जुन मेगा कृषि कर्जाको जुन एउटा अवधारणा, जुन एउटा यो त राष्ट्र ब्याङ्कको जुन एउटा कृषि कर्जाको जुन 15% थ्रेसहोल्ड जुन थियो, त्यो एकदम उदाहरणीय र एकदम सराहनीय काम हो। अब त्यसलाई हामी अब हाम्रो सम्पूर्ण नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ चाहिँ जुन त्यो कार्यक्रममा चाहिँ अत्यन्तै हामीहरू त्यसमा हाम्रो ध्यान आकर्षण छ। त्यो एकदम राम्रो कार्यक्रम हो। कृषिलाई केही गर्नुपर्छ भन्ने जुन हाम्रो एउटा जिडिपीमा पनि तपाईँको जुन एउटा कृषिको जुन एउटा तपाईँको 28% को जुन तपाईँको कन्ट्रिब्युसन छ, त्यो एउटा सराहनीय कार्य हो। जुन मेगा ब्याङ्क अब पुण्य सरलाई चाहिँ विशेष म धन्यवाद दिन चाहन्छु। जुन इनिसिएसन लिएर जुन कृषि कर्जा जुन हिसाबले लिएर आउनु भएको छ, साना किसानदेखि लिएर ठुला किसानसम्मको लागि मेगा कृषि कर्जा, त्यो अत्यन्तै सराहनीय काम छ। यो चाहिँ जुन हाम्रो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको तर्फबाट म चाहिँ त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र सफलताको लागि पनि शुभकामना दिन चाहन्छु। र त्यो सफलता गराउनको लागि जुन हामी स्टेक होल्डर, जुन हामी नेपाल कृषि मेसिनरी व्यवसाय भित्र जति पनि हामी व्यवसायीहरू छौँ, कृषि गर्नको लागि यान्त्रिकरणको अत्यन्तै खाँचो हुन्छ। हाम्रो एउटा नारा पनि छ, कृषिमा यान्त्रिकरण, लागतमा न्यूनीकरण। त्यो जुन अवधारणा छ, यो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले पनि यसमा हम हैसै गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि हर सम्भवका सहकार्यहरू गर्न हामी तयार छौँ। जुनमा अब हाम्रो एग्री नेपाल जुन छ तपाईँको हाम्रो सुनिता नेवा पोखरीजीहरू जुन तपाईँको विगत 2070 सालदेखि पनि उहाँहरूको जुन एउटा योगदान छ कृषिमा, जुन व्यवसायिक यन्त्रीकरणलाई क्षेत्रमा जसरी उहाँले कलम चलाउँदै आइराख्नु भएको थियो, अहिले आएर उहाँहरू व्यवसायिक किसानको पनि पहिचान पाइसक्नु भएको छ। यो उहाँहरू जुन एउटा पुलको काम गरिराख्नु भएको छ किसानलाई मेगा ब्याङ्कसँग जोड्नको लागि र बिचमा व्यवसायीहरूलाई पनि जोड्नको लागि जुन एउटा पुलको काम गरिरहनु भएको छ, उहाँलाई पनि विशेष गरेर उहाँको टिमलाई, डम्बरजी हुनुहुन्छ होइन, सुजनाजी हुनुहुन्छ, सुनिताजीको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यसमा मैले अलिकति सम्बोधन चाहिँ मैले गरिनँ, त्यसमा मैले क्षमा प्रार्थी छु। अलिकति समय पनि कम भएको होला। मैले हाम्रो यहाँ मन्त्रीज्यू पनि, भूतपूर्व मन्त्रीज्यू पनि देखेको थिएँ। हाम्रो विजय सर हुनुहुन्छ, हाम्रो चेयरम्यान पनि, हाम्रो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्षज्यू पनि, स्वयम्भूजी पनि हुनुहुन्छ, स्वयम्भू सर पनि हुनुहुन्छ, विधान सर, सबैलाई मैले फेरि आफ्नो हार्दिक एउटा नमस्कार टक्राएँ। जुन मेगा ब्याङ्कको जुन फार्म टु फ्यामिली जुन अवधारणा आएको छ पुण्य सर, यसमा चाहिँ हजुरलाई एकदम अग्रिम शुभकामना र यसलाई चाहिँ हामीहरू कुनै हर सम्भव प्रयास गरेर भए पनि यसलाई सफल बनाउनमा हामी पनि दिनरात खटिन्छौँ र खटिराखेका पनि छौँ। जुन दिनदेखि हाम्रो सुनिताजीसँग हाम्रो जुन एउटा हाम्रो जुन R&Dसँग जुन हिसाबको एउटा एग्रिमेन्ट भएको त्यो दिनदेखि नै हामीहरू अहिले फिल्डमा हाम्रा कयौँ तपाईँको हाम्रा व्यवसायी साथीहरू उत्कृष्ट किसानहरू खोज्नलाई यो हाम्रो जुन साना किसानको लागि जुन मेगा किसान कार्ड भनेर छ, त्यो किसान कार्डको लागि पनि हामीले व्यापक रूपमा
क्याम्पेनिङहरू गर्ने, किसानको घर घरमा पुगेर हामीले यो कार्यक्रमको बारेमा यो जुन किसानको जुन हाम्रो यो कृषि कर्जा जुन सब्सिडी लोन छ त्यहीमाथि बिना धितो पनि उहाँहरूले गर्न सकिने जुन एउटा अवधारणा ल्याउनु भएको छ त्यो चाहिँ एकदम सराहनीय काम हो। त्यो चाहिँ यो राज्यले गरेको हिजोको दिनमा तपाईँ कृषि विकास ब्याङ्कले थोरै तपाईँको एउटा इनिसिएसन गरेको थियो। म एराउन्ड 63-64 सालतिर तपाईँको मैले 2 वर्ष जति कृषि विकास ब्याङ्कसँग पनि यो खालको कार्यक्रममा गरेको थिएँ। त्यतिखेर चाहिँ बिना धितो दिइन्थेन, धितो सहित दिइन्थ्यो, तर पनि एकदम लिमिटेड हुन्थ्यो। मुस्किलले तपाईँको 10-15 लाख पनि हुन्थेन एउटा शाखामा, एउटा ब्याङ्किङ एउटा शाखामा। तर जुन एउटा तपाईँको अहिले जुन राष्ट्र ब्याङ्कको जुन एउटा 15% को थ्रेसहोल्डले गर्दा यो एउटा कृषिको लागि एउटा आमूल परिवर्तनको लागि एउटा कोसे ढिङ्गा साबित हुने मैले देखेको छु। व्यावसायिक कृषिलाई पनि यसले टेवा दिन्छ र साना किसानलाई पनि जुन एउटा अवधारणा आएको छ मेगा ब्याङ्कले, अन्य ब्याङ्कहरूलाई पनि म यही फोरम मार्फत चाहिँ यस्ता कार्यक्रमहरूलाई चाहिँ जतिसक्दो चाँडो चाहिँ लागू गर्नको लागि पनि आह्वान गर्छु र नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको तर्फबाट चाहिँ यो कार्यक्रमको लागि चाहिँ एकबद्धता जाहेर गर्दै यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि चाहिँ हामीहरू दिनरात खटिन्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। धन्यवाद कृष्ण सर। यो तपाईँको कमिटमेन्टले हामीलाई झन् काम गर्ने ऊर्जा छ। अनि पुण्य सरहरू जस्तो जसले चाहिँ यो प्रोडक्टहरू रिस्क लिएर डेभलप गर्नुहुन्छ उहाँहरूले झन् यसलाई सपोर्ट गर्नको लागि हुन्छ। पुण्य सर 2-3टा क्वेसन छ, मैले फेरि क्वेसन राखेँ तपाईँलाई। नमस्कार, कृषि सहकारी संस्थालाई लगानी गर्न मिल्छ कि मिल्दैन, कार्यक्षेत्र देशैभरि छ भनेर नरेन्द्र बमले सोध्नु भएको छ होइन पुण्य सर? हेलो पुण्य सर। हजुर कृषि सहकारीलाई चाहिँ बैंकले यस्तो लोन लगानी गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा गर्नु भएको छ एउटा होइन। अनि अर्को म क्वेसन भन्दै जान्छु सर, यो नयाँ खेतीहरूको लागि जस्तै ड्रागन फ्रुटहरू यस्तोको लागि चाहिँ के छ? अघि न तपाईँले यो मेसेजमा आएको हो, तपाईँले ट्रेडिसनल तरकारीहरूको मात्र कुरा गर्नुभयो, नयाँ फ्रुटहरूलाई तपाईँ के गर्नुहुन्छ भनेर अर्को क्वेसन छ। अनि अर्को भनेको चाहिँ पहाडी इलाकामा चाहिँ बैंकले यस्तो कर्जा दिनै मान्दैन, बैंकको समझदारी भएको हो कि पहाडी इलाका भन्दा तराईमा क्षेत्र मात्र फोकस गर्छन् कर्जा दिन? हामी के पहाडी इलाकामा पैसा फस्छ भनेर क्वेसन सोध्नु भएको छ रमेशजीले। अर्को चाहिँ दोलखाको लागि कहाँ सम्पर्क गर्ने भनेर पुष्प कार्कीजीले गर्नु भएको छ होइन। अनि चितवनको ब्रान्चले त बिना धितो दिँदैन नि भनेर चितवनको किसानले पठाउनु भएको छ। अनि अर्को चाहिँ डकुमेन्ट र क्राइटेरिया तपाईँहरूले सबै ब्रान्च एउटै दिनुहुन्छ कि छुट्टाछुट्टै हुन्छ भन्ने पनि टिप्दै हुनुहुन्छ होइन क्वेसन। हामी 12 बजे सकाउने भनेकोले मैले फास्ट क्वेसन गरेछु हेर्नुहोस् न। अनि अर्को एउटा चाहिँ धितो राखे पनि इन्कम सोर्स निकै खोज्छ, कृषिमा इन्कम सोर्स डाटाबेस नै हुँदैन होइन। अनि त्यसपछि हाम्रो लोन त एप्रुभै हुँदैन बैंकबाट भनेर अर्को क्वेसन सोध्नु भएको छ पिएम तामाङजीले। अनि अर्को कुरा चाहिँ अब तपाईँले पनि कुरा गर्नुभयो, राष्ट्र बैंकले पनि बिना धितो भन्छन् तर गएपछि कोटा सक्यो भनेर पठाउँछन्, के हो यो भनेर पनि सोध्नु भएको छ। अनि अर्को लास्टली अहिलेकोलाई लास्टले लिउँ, अरू सबैलाई हामी पहिलेकै कुरा सुन्नुहोस् भनेर हामी उहाँहरूलाई अनुरोध गर्छौँ। खोटाङमा काम गरिराखेको छु, खोटाङमा मेगा ब्याङ्क छ कि छैन भनेर लेख्नु भएको छ। हामी सर्टकटमै जाउँ हजुर। अरू सेम क्वेसन जसले पुरानै क्वेसन मलाई मेसेज गर्नु भएको छ उहाँहरूले प्लिज कार्यक्रम आज पुण्य सरले एकदम स्पष्ट भन्नुभएको छ। अगाडिदेखि हाम्रो रेकर्ड कार्यक्रम र युट्युबमा पनि छ, यो रेकर्डेड कार्यक्रम फेसबुकमा पनि भइरहेको छ, सुन्नु होला। ओभर टु यु पुण्य सर। हजुर हस् थ्याङ्क यू सुन्दरी। मैले फेरि पनि अब अझ बढी इन्क्लुसिभ तरिकाले, अझ बढी समावेशी तरिकाले यी क्वेसनलाई अझै फ्र्याङ्कली तरिकाले चाहिँ कोही नआउने गरिकन फेरि मैले एड्रेस गर्न चाहन्छु। जस्तै एउटा सुरुमै कुरा आयो कृषि सहकारी संस्थालाई ब्याङ्कले लगानी गर्छ गर्दैन भन्ने कुरा आयो। अब कृषि सहकारी संस्था भन्ने बित्तिकै एउटा कर्पोरेट हाउस भयो। अब कर्पोरेट हाउसलाई कर्पोरेट लेन्डिङ गर्नु परिन्छ। हामी अहिले यहाँनिर रिटेल एग्रिकल्चरको रिटेल लिङ्क कुरा गरेका छौँ, एग्रिकल्चरका फार्मर्सहरूलाई गर्ने कुरा छौँ। जस्तै किसान सहकारी संस्थालाई त हामीले दिएर हामीले किसान सहकारी संस्थालाई इन्डाइरेक्ट लोन दिने, अप्रत्यक्ष कर्जा दिने, त्यसपछि त्यहाँबाट उहाँहरूले फेरि डाइरेक्ट लोन दिने, त्यो चाहिँ एउटा हाम्रो छुट्टै प्रावधान छ। हामीले होलसेल लेन्डिङ चाहिँ
कृषि सहकारीलाई गर्ने र कृषि सहकारीले फेरि उहाँहरूले फेरि रिटेल लोन चाहिँ किसानलाई गर्ने, यही छ हामीसँग अहिले चाहिँ एनआरबीको अन्डरको कम्प्लायन्सको एउटा चाहिँ हाम्रो दायरा। हामी यही दायरामा बसेर हामी काम गर्छौँ। त्यसपछि अर्को आयो ड्रागन फ्रुट लगायतको चाहिँ एउटा चाहिँ नयाँ किसिमका नयाँ एग्रिकल्चरमा जुन इनोभेसनहरू भइरहेका छन् त्यसमा लगानी छ कि छैन भन्ने खालको कुरा उहाँले साह्रै राम्रो क्वेसन सोध्नुभयो। मैले अघि सायद त्यहाँ भन्दै गर्दाखेरि त्यसको नाम लिन भुलेँ होला। जस्तै मैले ड्रागन फ्रुट मात्रै नभइकन तपाईँको ड्रागन फ्रुट भयो, किवी भयो, त्यसपछि एभोकाडोहरू भयो, जुन अहिले नेपालमा तपाईँको फ्रुट्सहरूमा मध्येमा चाहिँ अति नै तपाईँको चाहिँ इम्पोर्ट भइरहेको चाहिँ यो फ्रुट्सहरू हो। यो चाहिँ तपाईँको अघि एउटा हाम्रो अर्को फार्मर्स पहाडमा चाहिँ लगानी गर्दैनौँ भनेर भन्दै हुन्थ्यो र यी सबै फ्रुटहरू फेरि सबै पहाडमै हुन्छ। फेरि बेसिकली भित्री मधेसदेखि लिएर हाम्रो पहाडसम्म हुन्छ। ड्रागन फ्रुट त तराईमा पनि हुन्छ र यी फ्रुट विशेष गरेर चाहिँ एभोकाडो र किवी चाहिँ एकदमै पहाडतिर हुन्छ। सो हामीले न तराई न पहाड न हिमाल सबैतिर लगानी गर्छौँ। कहीँ पनि हामीले त्यस्तो क्षेत्रीय रूपमा त्यस्तो भेदभाव केही पनि गरेका छैनौँ। यहाँबाट त्यस्तो खालको निर्देशन केही पनि भएको छैन। कहीँ कतै व्यक्तिगत घटनाहरू भयो होला त्यो अर्को कुरा हो। हामीले जहाँ पनि गर्छौँ त्यहाँको माटो सुहाउँदो जे जस्तो चाहिँ त्यहाँ उत्पादन हुन्छ त्यो उत्पादनमा हामी लगानी गर्छौँ। त्यसमा कुनै पनि चाहिँ हाम्रो दुविधा छैन। अब ड्रागन फ्रुटमा किवीमा हामीले गरिरहेका पनि छौँ र राज्यले पनि यसमा अझ बढी चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ प्रमोट गर्नलाई अझ हामीलाई उक्साएको छ। जस्तै यो किवी यो ड्रागन फ्रुट किवीहरू एभोकाडोहरू लगायतमा त लगानी गर्दाखेरि त हाम्रो ब्याङ्कलाई त अझ तपाईँको प्रोभिजन पनि कम हुन्छ। अनि यस्ता प्रपोजल त हामी त खोजी राख्छौँ। नयाँ नयाँ चाहिँ क्षेत्रका इनोभेटिभ तपाईँको चाहिँ एग्रिकल्चर प्रोडक्टहरूलाई त हामी त्यसरी खोजी हामी लगानी गर्छौँ। यो चाहिँ यहाँहरू निश्चिन्त भएर हाम्रो सम्बन्धित ब्रान्चहरूमा चाहिँ कन्सर्न गर्नु होला र ब्रान्च म्यानेजरलाई यहाँहरू भेटेर बरु मलाई फोन गरेर लाउनु भएको हुन्छ, म मजाले सम्झाइदिन्छु है। यो कुरा मैले क्लियर गरिदिएँ। अघि पहाडको कुरा आयो, पहाडमा मात्रै भन्ने किन हुँदैन भन्ने खालको कुरा आयो, त्यस्तो केही पनि छैन। हामी जहाँ पनि गर्छौँ हाम्रो पहाड हिमाल तराई जहाँ जहाँ शाखा छ भएका ठाउँमा त्यसपछि शाखा मात्रै नभइकन हाम्रो एक्सटेन्सन काउन्टरहरू पनि छन् बचतको लागि मात्रै राखेका। त्यहाँबाट पनि हामीले चाहिँ इन्डाइरेक्ट एउटा चाहिँ पिआर लिएर त्यहाँबाट पनि गरिरहेका छौँ। जस्तै अहिले हाम्रो मेगा किसान कार्ड जुन स्मल फार्मर्सलाई छ त्यो हाम्रो एक्सटेन्सन काउन्टरबाट पनि गरिरहेका छौँ, शाखा मात्रै होइन है। त्यो भएर हामीले सबैतिरबाट र प्लस अर्को बिएलबी भन्छ हामी ब्रान्चलेस ब्याङ्किङ ब्याङ्कको, त्यो ब्रान्चलेस ब्याङ्किङको आउटलेटबाट पनि हामीले कर्जाहरूको आवेदन लिइरहेका छौँ। मैले यहाँलाई यो पनि जानकारी गराउन लाएँ हाम्रो देशैभरि छरेर बसेका 79वटा चाहिँ तपाईँको चाहिँ ब्रान्चलेस ब्याङ्किङ पनि छन्। गाउँमा वडामा भएका चाहिँ यी खालका चाहिँ कार्यालयहरूबाट पनि यहाँहरूले चाहिँ त्यहाँ एजेन्ट मार्फत यहाँहरूले सेवा लिन सक्नुहुन्छ। र अर्को कुरा यहाँ सोध्दै हुन्थ्यो दोलखामा चाहिँ के छ ब्रान्चको चाहिँ आउटरिच के छ भनेर भन्दै हुन्थ्यो। दोलखामा हाम्रो दोलखाको सदरमुकाममै हाम्रो चाहिँ शाखा छ। त्यसपछि मैनापोखरी भन्ने ठाउँमा पनि शाखा छ। त्यस्तो र चाहिँ दुर्गम सहितको जुन एउटा चाहिँ जियोग्राफी भएको जिल्लामा 2-2वटा शाखा छ हामीले। सो यहाँलाई मलाई चाहिँ केही समस्या नहोला। दोलखाको सदरमुकाम र चाहिँ हाम्रो मैनापोखरी भन्ने शाखाबाट यहाँले सेवा लिन सक्नुहुन्छ। अब डकुमेन्ट क्राइटेरिया कस्तो हो चाहिँ कहीँ फरक कस्तो भन्दै हुन्थ्यो, यो केही पनि छैन। हामी सबै देशैभरि सर्कुलेसन गरेर तपाईँको चाहिँ परिपत्र मार्फत सबैलाई एउटै फर्मेट हामीले सर्कुलेट गरेका छौँ। त्यसमा त्यस्तो दुविधा छैन, एउटै फर्मेट जहाँ पनि लागू हुन्छ। त्यसपछि धितो के अरे राखेपछि इन्कम सोर्सको निकै खोजिन्छ यताउता भनेर भन्दै हुन्छ। यस्तो छ एग्रिकल्चरमा इन्कम सोर्स हामीले भेरिफाइड इन्कम सोर्स भन्दा पनि हामीले इन्डोस गरेको किसानले आफैले इन्डोस गरेको चाहिँ इन्कम सोर्सलाई हामीले मान्ने गरेका छौँ 10 लाखसम्म। त्योभन्दा बढी चाहिँ स्थानीय निकायले हाम्रो चाहिँ वडाले चाहिँ सिफारिस गरिदिएको इन्कम सोर्सलाई हामीले मान्ने गरेका छौँ। त्यसमा केही पनि दुविधा छैन, यहाँ निश्चिन्त हुनुभएको हुन्छ। एउटा 10 लाखसम्ममा आफैले इन्डोस गरेको र चाहिँ स्थानीय निकाय जुन गाउँपालिकाको जुन वडाहरू छ नगरपालिकाको वडाहरू छ त्यो वडाबाट चाहिँ सिफारिस गरेको इन्कम सोर्सलाई पनि हामीले मान्ने गरेका छौँ। अब अलिक ठुलो लोनमा चाहिँ अब ट्याक्स जुन राष्ट्र ब्याङ्कको व्यवस्था अनुसार त्यो त त्यहाँ ट्याक्स पेड रिसिप्ट अथवा ट्याक्स क्लियरेन्स त्यो चाहिनै हाल्छ। त्यो भनेको अलिक ठुल्ठुलो एग्रिकल्चरको कर्पोरेट हाउसहरूको लागि त्यो लागु हुने भयो। अब अर्को कुरा आयो कोटा सक्यो भन्ने खालको कुरा आयो, सब्सिडाइज लोनमा भन्ने कुराहरू आयो। अब कहीँ यता कता यदि त्यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पर ब्रान्च 10वटा भनेर तोकेको ठाउँमा चाहिँ कहीँ भनेको हो भने त्यो कुरा हो। तर त्यो 10वटा मात्रै गर्नुपर्छ भन्ने पनि कहीँ पनि छैन, 10वटा बढी गर्न पनि पाइन्छ। त्यस्तो कोटा सकियो भन्ने कुरा चाहिँ हाम्रो मेगा ब्याङ्कमा केन्द्रीय स्तरबाट त्यस्तो कुनै पनि अथवा क्षेत्रीय स्तरबाट त्यस्तो सर्कुलेसन केही पनि भएको छैन। कोटा चाहिँ मजाले छ, यहाँले चाहिँ शाखा भिजिट गर्नुहुन्छ आरामसँग गर्न पाइन्छ। त्यसपछि खोटाङकोमा चाहिँ ब्रान्च एक्सेसको कुरा गर्दै हुनुहुन्थ्यो।
खोटाङ जिल्लामा चाहिँ हाम्रो शाखा छैन। खोटाङबाट नजिक पर्ने शाखा चाहिँ यहाँहरूलाई हामीले चाहिँ भोजपुरको सदरमुकाममा एउटा शाखा छ र चाहिँ अब यहाँहरूले फेरि अर्को चाहिँ अब त्यसको नियर बाई हेर्नु पर्यो भने ओखलढुङ्गा पनि छ। दुईटा छिमेकी जिल्लामा छ। त्यहाँबाट चाहिँ यहाँहरूले सेवा लिनुपर्ने चाहिँ हुन्छ। चाहिँ अब शाखा नभएको ठाउँमा त अब ब्याङ्कबाट चाहिँ रणनीति पनि छ, एक्सपान्सन गर्दै जाने त्यो पनि छँदैछ। मैले यति भन्दै अब फेरि मेरो चाहिँ पिक मारेँ। हस्, धन्यवाद। धन्यवाद पुण्य सर। स्पेसली यो क्वेरिजहरू मैले क्वेरिजहरू अरू प्रश्नहरू कतिजनाको चाहिँ मैले लिइनँ, किनभने लगभग हामीले अघि न कभर गरिसकेकै क्वेसनहरू छ। कृपया एकचोटि सुनिदिनु होला तपाईँहरूले। फेरि एकचोटि यो 1 घन्टाको हाम्रो रेकर्डेड हुन्छ, त्यो रेकर्ड प्रोग्राम तपाईँले सुन्नुभयो भने त्यहाँ जवाब पाउनुहुन्छ। त्यो जवाब तपाईँले कहीँ पाउनु भएन, तपाईँलाई फेरि पनि कन्फ्युजन लाग्यो भने आर्नी इनोभेटिभ सोल्युसनको एउटा विङ्स जसलाई हाम्रो सुजनाजीले लिड गर्नुहुन्छ, उहाँ तपाईँहरूको माझमा जहिले पनि उहाँको फोनमा तपाईँले कुरा गर्न सक्नुहुन्छ, मेसेन्जरमा कुरा गर्न सक्नुहुन्छ। र तपाईँलाई प्रोसेस गर्नु पर्यो भने त्यो प्रोसेसहरूको लागि पनि सुजनाजीले जुनसुकै खाले लोनहरूको प्रक्रियाको लागि चाहिँ सहयोग गर्नुहुन्छ, उहाँले यो काम गर्नुहुनेछ। यहाँ जुम राउन्डमा बस्नु भएको कोहीलाई सत्त कुरा गरिहाल्न राखिहाल्न मन छ भने मैले अनुरोध गरेँ। स्वयम्भू दाई हुनुभएको भए एकचोटि चाहिँ कुरा गर्न मन थियो मलाई। आज हाम्रो स्वयम्भू दाईले टाइम निकाल्नु भयो, जो चाहिँ अब कृषिको परिवर्तनै चाहिँ मेसिनरीले हुन्छ भन्ने कुरामा विश्वास राख्ने दाईले केही सुरु नहुँदा पनि 51 सालतिरैबाट यो व्यवसायमा चाहिँ हात हालेर पहिलो लगभग मलाई लाग्छ ट्र्याक्टरै ल्याउन बेच्ने मान्छे नै उहाँ हुनुहुन्छ जस्तो लाग्छ होइन। उहाँ अघि नै यहाँ हुनुहुन्थ्यो, हुनुहुँदैछ कि हुनुहुन्न? स्वयम्भू दाई हुनुहुन्छ हजुर? ओके दाई, हजुर धेरै स्वागत दाई। तपाईँले यो फाइनेन्सियल एसेसमा पनि चासो राखेर आजको यो जुम सिरिजमा विशेष अतिथि भनेर नबोलाउँदा पनि बिर्सिरहेको छ कहिलेकाहीँ। हामीले गणेशजीले पनि मलाई भन्नुहुन्छ विजय सर तपाईँलाई पनि बोलाउने भन्यो, यो हतारमा हुन्छ, त्यसकारण अब फेसबुकमा सोसियल प्रोग्राम भन्ने हिसाब भएकोले हामी बिर्सिरहेको छौँ होइन। त्यस्तो बेलामा पनि हजुरहरूले चाहिँ थप्प लाएर सानो सूचनाले हाम्रो टिमलाई इन्करेज गरिन्छ। स्वयम्भू दाई लास्टमा केही भन्न चाहनुहुन्छ? हामी लगभग आजको कार्यक्रम सकाउनै लागेका छौँ दाई। हुन्छ, ल थ्याङ्क यू सुन्दाजी। यो आरएनजी र हाम्रो यता हाम्रो ब्याङ्कको पुण्य सरहरू, अरू विभिन्न सरहरूले मेरो नमस्कार छ। म स्वयम्भू कृष्ण श्रेष्ठ, नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको अध्यक्ष। म अलिक धेरै पनि बोल्नु चाहिँ म भर्खर कोभिडबाट चाहिँ भर्खर इम्प्रुभ भएर आएको हुनाले म सिर्फ एउटा कुरा मात्रै गर्न चाहन्छु, के भनेदेखि जुन अब यो कृषि लोनको कुरा जुन आइरहेछ, यो मैले पनि धेरै यो विषयमा चाहिँ विभिन्न सेक्टरमा पनि गएर कुरा गरेँ। यसमा अलिकति अब जुन किसानको लागि चाहिँ जुन अब भनौँ न, अब यो बिना चितो भयो, यो किसान क्रेडिट कार्ड भयो, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। यो सँगसँगै हामीले चाहिँ अलिकति यो कृषि लोन चाहिँ आखिरमा हामीले बेनिफिट दिने भनेको किसानलाई हो भनेपछि हामी जुन यो कृषि मेसिनरीहरू प्रविधिहरू आयात तथा सप्लाई गर्ने विभिन्न कम्पनीहरूलाई पनि हामीले यो टाइपको लोन चाहिँ हामीले चाहिँ युज गर्न पाएको भए यसले अझै हाम्रो किसानहरूलाई चाहिँ कमसेकम यो कस्टिङमा चाहिँ जब हामीले कस्टिङ कम भएपछि अटोमेटिकली किसानलाई पनि कस्ट कम हुन जान्छ। अनि त्यसलाई अलिकति हुन त पहिला नेपाल राष्ट्र ब्याङ्क गभर्नरसँग पनि कुरा भएको थियो 2-3 चोटि नै, र उहाँको भनेअनुसार चाहिँ अब यो त अर्थ मन्त्रालय अन्तर्गतको हुनुपर्ने हुन त हामीले यसलाई अब अहिले आएर चाहिँ अझै हामी त्यसमा चाहिँ लागि पर्ने व्यवस्था विचार गरिरहेको छु। यसमा अलिकति चाहिँ ब्याङ्करहरूले पनि यसलाई अलिकति चाहिँ यसलाई चाहिँ ध्यान दिनुभयो भने यसलाई अलिकति अझै एक त किसानलाई अटोमेटिकली फाइदा हुन्छ, र अर्को कुरा चाहिँ के छ भने यो व्यापारहरूले पनि अलिक सहजीकरण हुन्छ भन्ने मेरो कुरा छ। र अर्को कुरा चाहिँ हामीले अब किसान जुन आरएनडीलाई चाहिँ मैले सुन्दाजीले अस्ति पनि भने, हामीले यो किसान क्रेडिटको लागि कार्डलाई अथवा भनौँ न यो जुन लोनको लागि चाहिँ अहिले मार्केटिङ भनेर हामीले चाहिँ अटोमेटिकली मार्केटिङ हामीले यो अहिले ज्ञान केन्द्र मार्फतबाट गएको खण्डमा चाहिँ यसलाई चाहिँ अझ सजिलो होला कि, किनभने त्यसमा त अलरेडी सब्सिडीहरू प्रोग्राम भइरहेको हुन्छ। किसान त त्यहाँ कमसेकम 500-700 हजार 2000 किसान त अटोमेटिकली हरेक एउटा ज्ञान केन्द्रमा
500-700 जना किसान त अटोमेटिक भएर हुन्छ भनेपछि यसलाई अझै यो त प्योर किसान हामीले किसान खोज्नुलाई गाह्रो हुँदैन त्यसले अलिकति चाहिँ यसलाई अलिकति हेर्नुभयो राम्रो हुन्छ भन्ने चाहन्छु र अरू त अब हामीले हाम्रो सङ्घको नेपाल कृषि बेच्ने व्यवसाय सङ्घ तर्फबाट गर्ने हाम्रो भइरहेछ र यो यसको प्रोग्रामको लागि चाहिँ म के भन्छ बेस्ट अफ लक भन्न चाहन्छु र धन्यवाद मेरो शब्द धेरै धन्यवाद समुदाय तपाईँको सल्लाहको लागि। तपाईँको सल्लाह फेरि म अरूसँग सल्लाह लिएपछि इम्प्लिमेन्ट गरिहाल्ने मान्छे भएको भएर अब आउने बुधबार चाहिँ हामीले कृषि ज्ञान केन्द्र ललितपुरको एसोसिएटमा रहेर यो ज्ञान केन्द्रसँग रहेको 20वटा नगरपालिकाका कृषि शाखा प्रमुखहरूसँग किसान क्रेडिट कार्डको लागि हामीले चाहिँ छलफल र उहाँहरूलाई त्यो डिटेलमा गर्ने कार्यक्रम हामीले राखेका छौँ किनभने कृषि शाखा नै हो सबभन्दा फर्स्ट चाहिँ पालिकाको शाखाहरू हो उहाँसँग हाम्रो कार्यक्रम हामीले राखेका छौँ। तपाईँको सुझाव सल्लाहले गर्दा नै अझ हामीलाई यो कुरालाई गाइड गर्दै जानु होला जसले गर्दा शङ्खरापुरमा गर्नुभयो सुन्दाजी हजुर त्यो अब कृषि शाखा गइसकेपछि अब एकचोटि शङ्खरापुरमा हजुरले मेयर साहबसँग कोअर्डिनेट गरिदिनु पर्छ हजुरले मलाई म छुट्टै कुरा गर्छु हजुरलाई त्यो विषयमा यस्तो भयो भने चाहिँ तपाईँहरू जस्तो एसोसिएसन अनि बैङ्कले जस्तो प्रोडक्ट डेभलपमेन्ट र हामीले त्यो कुरालाई किसानसम्म पुर्याउन सक्यौँ भने यो कुराहरू अगाडि बढ्छ भन्ने कुरा हो। हामी माझ हुनुभएको हजुर म तपाईँलाई ओके तपाईँको त देशभरि नै चल्छ हामीलाई पुणेजीलाई मेगा बैङ्कलाई तपाईँको साथ निकै नै चाहिन्छ। अरू बैङ्किङ सबै बैङ्किङ इन्स्टिट्युटहरूलाई तपाईँहरू जस्तो व्यवसाय भयो भनेदेखि चाहिँ हामी किसानकोमा बढीभन्दा बढी पुग्न सक्छौँ। नत्र भने मैले जहिले पनि भनिरहेको विषय चाहिँ एउटा ट्रस्ट हो। मन्त्रीजीले पनि जहिले उठाउने कुरा हामीलाई जहिले निर्देशन गर्नुहुँदा उठाउने कुरा नि कसरी हामीले यो डिजिटल फाइनेन्स लिट्रेसी र ट्रस्टहरू क्रिएट गर्ने भन्ने कुरा हो होइन। पुणेजीहरूले पनि उठाउने कुरा ट्रस्ट नै हो। त्यो कुरालाई हामी काम गरिरहेका छौँ। यसरी नै अब लगभग यसको पनि लोकप्रियता बढ्दै गइराखेको छ। लगभग एक हप्तामा हाम्रो फेसबुक रेन्जमा चाहिँ लगभग 10-12 हजार चाहिँ किसानहरूले वा युजरहरूले हेर्नुहुन्छ यो कार्यक्रमलाई रिलोड गरेर। त्यसकारण यसको अब यो फाइनेन्सियल लिट्रेसी पनि बिस्तारै हाम्रो तर्फबाट यदि बढ्दै हुन्छ जस्तो लागिरहेछ। मेरो तर्फबाट पुणे सरलाई थ्याङ्क यू र सबै अरू कसैलाई केही भन्नु छ भने मैले धेरै सुजना मैले तपाईँलाई ओभर टु यु सुजना। हजुर धन्यवाद मेरो तर्फबाट। हजुर धेरै धेरै धन्यवाद हाम्रो सुनिल सरलाई, गणेश सरलाई अनि विजय सरलाई र विभिन्न अरू उपस्थित महानुभावहरूलाई किनभने हजुरको एकदमै इम्पोर्टेन्ट समय चाहिँ हाम्रो लागि छुट्याएर हामीलाई चाहिने सुझाव सल्लाह अथवा भनौँ हामीले केमा चाहिँ इम्प्रुभ गर्नुपर्ने छ के हुनसक्छ किसानहरूको लागि के गर्न सक्छौँ अझै हामीले भन्ने कुराहरू चाहिँ वाइड एरियाहरू हजुरले देखाइदिइराख्नु भएको छ। यस साथसाथै अब अहिलेलाई प्रश्नहरू ओभरअल हामीसँग सकिएकै जस्तो छ। अब अझै फेसबुकमा हाम्रो रेकर्ड हेरेर पछि पनि फेरि प्रश्नहरू आएमा अर्को साता फेरि यसरी नै यही कार्यक्रम सुरुवात भइ नै हाल्नेछ र यही बाचाका साथ यहाँ उपस्थित र लाइभ हेरिराख्नु भएको सबैजनालाई धन्यवाद भन्दै आजलाई म यो कार्यक्रमबाट छुटिन चाहन्छु र अर्को आइतबार पनि पूर्ण कुनै यस्तै ब्याङ्किङ क्षेत्र अथवा कुनै पनि संस्थाहरूबाट यसरी नै जानकारीहरू चाहिँ हामी सेयर गरिराख्छौँ भन्दै यो कार्यक्रम यहीँ समाप्त भएको सूचना गर्दछु। धन्यवाद। हस् धन्यवाद, थ्याङ्क यू, नमस्ते।